नमस्कार, म मौसम लिम्बु तपाईँहरू समक्ष आजको यो छलफल कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो कार्यक्रम बिल्कुलै अनौपचारिक रूपले हामीले सञ्चालन गर्ने योजना बनाइएको छ। र यो कार्यक्रम अगाडि बढाउनभन्दा पहिला यहाँहरूलाई यो एचके नेपाली फिल्म सोसाइटी भन्नेको विषयमा छोटो प्रकाश पार्न चाहन्छु, किनभने यो संस्थामा अध्यक्ष, सचिव, कोषाध्यक्ष यस्तो किसिमको केही पनि छैन। र यो बनिएको संस्था चाहिँ भावनाले बनिएको संस्था, मनले बनिएको संस्था हो। र यो संस्थाको सबै तपाईँ हामी जो सिनेमासँग शुभचिन्तकहरू छौँ, तपाईँ हामी हाम्रो संस्था हो। र अहिले यसको आधार भनेको भाइबर ग्रुप मात्रै छ, र यसमा कतिपय हङकङमा रहनुभएका वरिष्ठ सिनेमासँग सम्बन्धित व्यक्तित्वहरूलाई जोड्न नसकिएको अवस्था पनि हुनसक्छ प्राविधिक कारणले, र हामीले सबभर जोडेको पनि छौँ। र यो समूह अथवा यो संस्था अथवा यो सङ्गठनको बारेमा भन्नुपर्दा, हामी विगत केही समयदेखि अब हङकङमा धेरै नेपाली सिनेमा कर्मीहरू छौँ, सिनेमाको बारेमा कर्म गरिराखेको छौँ, सिनेमाहरू चलाइराखेको छौँ, सिनेमाहरू बनाइराखेको छौँ। यस्ता असङ्ख्य कलाकारहरू हङकङमा छौँ जो चाहिँ परिचय पाउन नसकिएको अवस्था, एउटा एकजुट हुन नसकिएको अवस्था छ। र सन्दर्भ थियो पछिल्लो साल दुईवटा सिनेमाका ठुल्ठुला अवार्डहरू भए हङकङमा। ती सिनेमाका अवार्डहरू हुँदाखेरि हाम्रो यहाँ अहिले हामी नै छौँ, र हामीले फेरि पनि यसलाई फेरि पनि सम्झनु पर्दाखेरि फेरि पनि भन्नुपर्छ, हामीले गत सालको सिनेमा अवार्डहरूमा हाम्रो हङकङको आदिवासी जनजातिहरूको सिनेमालाई कुनै किसिमको स्थानहरू नदिएको अवस्थाहरू पनि पाएको थियौँ। र त्यति बेला हाम्रो प्रश्न थियो, हङकङमा अधिकांश 98% आदिवासी जनजातिहरू छन्, उनीहरूको संस्कार संस्कृति छ, उनीहरूले यहाँनिर कार्यक्रमहरू गरिराखेको छन्, र तिनै अवार्डहरूमा पनि तिनै जनजातिहरूको इफोर्ट हुन्छ, तिनै जनजातिहरूको पैसा हुन्छ, लगानी हुन्छ, तर तिनै जनजातिहरूको सिनेमा चाहिँ खोइ त भन्ने हाम्रो प्रश्न रहेको थियो। र त्यति बेला यहाँका स्थानीय आयोजकहरू यो विषयमा अनभिज्ञ पाइयो। त्यसपछि फेरि पछि सरसल्लाह भएर एउटा सामान्य जनजातिहरूको सिनेमालाई सम्बोधनसम्म भयो हङकङमा दुईवटा ठुल्ठुला सिनेमाको अवार्डहरू हुँदा। र त्यति बेलादेखि यहाँ हामी सिनेमा कर्म गर्ने सबै हङकङी नेपालीहरूको एउटा सङ्गठन चाहिन्छ भन्ने हामीलाई सङ्गठनको आवश्यकता परेको थियो। त्यसैले यसलाई भाइबर ग्रुपमा अहिले एउटा सञ्चालन गरिएको छ, र यसलाई मैले नै तदारुकताको साथ लागिरहेको छु। र योसँग आबद्ध जति पनि यहाँ हुनुहुन्छ सबैजनाले यसप्रति धेरै मिहिनेत गर्नुभएको छ र आफ्नो विचारहरू राख्नुभएको छ, र तिनै विचारको उपज आज हामी यो भेला भएको छौँ, र यो हाम्रो लागि ठुलो उपलब्धि हुनेछ। रुम फिल्म एसोसिएसनका संस्थापक अध्यक्ष, कलाकार, निर्देशक माओसी गुरुङलाई हामीले पायौँ, र उहाँ अहिले निरन्तर आदिवासी जनजातिको सिनेमा र नेपाली सिनेमा कर्मको लागि एउटा साक्षीको रूपमा नेपालमा बसेर काम गरिराख्नु भएको छ। उहाँलाई यहाँ पाउँदाखेरि आज उहाँलाई हामीले रिसोर्स पर्सनको हिसाबले नभएर एउटा अनुभव आदान प्रदान गर्ने भनेर मात्रै यहाँ राखेको छौँ। र यो अनौपचारिक कार्यक्रममा आदरणीय माओत्से गुरुङज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। र आज उहाँले हामीलाई अरू कार्यक्रमको जस्तो वक्ताको रूपमा बोलिबस्ने होइन, हामी हङकङकी सिनेमा कर्मीहरूको दुःख पीडा अथवा यहाँको सम्भावनाहरूको बारेमा उहाँलाई हामी सुनाउँछौँ, र नेपालमा हुने सम्भावनाको बारेमा उहाँले सुनाउनुहुन्छ। त्यसपछि निस्किएको एउटा निष्कर्ष हुन्छ, त्यो निष्कर्षलाई चाहिँ हामी एउटा संस्था नभए तापनि हामी तपाईँ हामीले भएर आजको उपस्थितिले एउटा भूदा बनाउँछ। र त्यसलाई यदि जनजातिहरूको सिनेमा आवश्यक छ अथवा पहिचानवादीहरूको सिनेमा आवश्यक छ भने हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घ छ नेपालमा, त्यहाँ पनि उहाँले लैजानुहुन्छ। र तपाईँ हामी आजको दिनदेखि हङकङको
नेपाली सिनेमा कर्ममा एक ढिक्का भएर काम गर्नुपर्छ। आजको यो निष्कर्षले त्यो निष्कर्ष निकाल्छ भन्ने हाम्रो आशा रहेको छ, किनभने मेजोरिटी बिना सिनेमा भनिँदैन, यो यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। तर ठुलो मेजोरिटीमा विभिन्न किसिमका व्यक्तित्वहरूलाई समावेश गरेर एउटा राम्रो सिनेमा बनाउनलाई नेपालीहरू जुटी पऱ्यौँ भने हङकङमा सिनेमाको कर्म पनि राम्रो हुन्छ भने यो चाहिँ मेरो व्यक्तिगत एउटा विश्वास हो र मलाई जहाँसम्म लाग्छ यहाँहरूले पनि त्यो विश्वास बोक्नु भएको छ। र आज हामी सिनेमासँग सम्बन्धित धेरै व्यक्तित्वहरू छौँ, तर पनि सिनेमालाई आवश्यक पर्ने अरू थुप्रै व्यक्तिहरू पनि हामीलाई चाहिन्छ र त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले निमन्त्रणा गरेको छौँ। पत्रकार, साहित्यकार, शिक्षाविद, त्यसरी नै विभिन्न सङ्गठनमा आबद्ध व्यक्तिहरूको पूर्ण रूपमा सहयोगले मात्रै राम्रो चलचित्र बन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले हामीले यहाँहरूलाई नियुक्त गरेको छौँ, जो हामी सिनेमा कर्ममा रहने त हामी छँदैछौँ, तर सिनेमा कर्मभन्दा पर्खेर बस्नुहुने व्यक्तित्वहरूलाई पनि हामीले आज सम्बोधन गर्नुपर्ने हुन्छ। हाम्रो कार्यक्रमको त्यत्रो ठुलो आज रूपरेखा छैन, किनभने हामीले छोटो समयमा यो कार्यक्रम सिद्ध्याउनु पर्नेछ। तिनवटा राउन्ड रहेको छ, एउटा परिचय, एउटा नेपाल यी सिनेमा र जनजातिको सिनेमा अथवा पहिचानवादीहरूको सिनेमाको बारेमा मौसी गुरुङबाट एउटा छोटो प्रस्तुति हुन्छ, अनि त्यसपछि एउटा रहेको छ हङकङका चलचित्र कर्मीहरूको तर्फबाट हङकङको चलचित्र कर्मको सम्भावनाको बारेमा केही व्यक्तित्वहरूले छोटकारीमा आफ्नो विचारहरू राख्नुहुनेछ। यस्तो कार्यक्रम रहेको छ, लगायतका एउटा समूह थियौँ नेपालमा र जनजातिहरूको सिनेमाको लागि हामीले एउटा सङ्घर्ष एउटा आन्दोलन सुरु गरेको थियौँ। त्यस बेलाको हाम्रो आशा लाग्दो नायक अथवा हाम्रो नेता बनाउन खोजेको तर उहाँ नेतृत्वभन्दा पनि काम गर्न खोज्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको राम्रा राम्रा सिनेमाहरू हामीले हेर्न पाएको छौँ, राम्रो अभिनय गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँ गुरुङ फिल्म एसोसिएसनका चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, त्यसैले उहाँबाट हामीले ठुलो आशा राखेको छौँ जनजातिको सिनेमामा। त्यति मात्र होइन, समग्र नेपाली सिनेमा कर्मको लागि पनि मौसी गुरुङ एउटा हाम्रो लागि आशाको त्यान्द्रो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज नेपाली सिनेमा, पहिचानको सिनेमा र जनजातिको सिनेमामा छोटो नेपालमा अहिले के भइरहेको छ भन्ने एउटा रिपोर्ट मात्र राखिदिन हुन अनुरोध गर्दछु। धन्यवाद मौसम भाइ भन्दा पनि मित्र। सर्वप्रथम सबैजनालाई नमस्कार। जसले सेवाहरू तारेमान फेबुल्ला छज्यालो के छ सबैलाई मेरो एक मुष्ट सबैजना नमस्कार गर्न चाहन्छु। मैले धेरै व्यक्तित्वहरू देखिराखेको छु यहाँनिर, विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, जस्तो जेमी कुङजी हो, मैले उहाँको धेरै लेखहरू पढेको छु, अनि मेरो समकालीन मित्रहरू पनि हुनुहुन्छ, मौसमजी भयो, सुमनजी भयो, हाम्रो सुभाषजी भयोहरू मेरो समकालीन मित्रहरू। उहाँहरूको अगाडि मैले धेरै कुराहरू राख्दा, धेरै कुराहरू राख्नुभन्दा पनि मैले छोटो केही कुराहरू राख्न चाहन्छु, किनकि छोटेमु बढी बात एउटा चाहिँ हिन्दीमा कहावत छ। म सिनेमा सम्बन्धीको साह्रै विज्ञ मान्छे पनि होइन, अघि नै मौसमजीले भनिसक्नु हो म नेता होइन, म अभिनेता हो, त्यसकारण मलाई सिनेमामा बोल्नुभन्दा पनि म बढी कर्म गर्न रुचाउने व्यक्ति, त्यसले गर्दाखेरि यहाँहरूलाई यो स्थानमा जुन रूपमा अहिले हङकङ नेपालीज फिल्म सोसाइटीले जुन एउटा वातावरण बनायो त्यो वातावरणको लागि म सर्वप्रथम यो संस्थालाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु र विशेष त कृष्णजीलाई, कृष्ण भाइलाई म उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु यो मौका चाहिँ भयो। मूलत अब तपाईँहरूलाई सिनेमाको बारेमा सबैजनालाई चाहिँ थाहा भएकै हुनुपर्छ, नेपाली चलचित्रको सुरुवात आमादेखि प्रवासबाट सत्य हरिश्चन्द्रबाट भए पनि नेपाली सिनेमामा हामीले आमाबाट चाहिँ नेपाली सिनेमा बनेको पाउँछौँ।
त्यस पछाडि तपाईँहरूले हेर्नुभयो भने निजी कम्पनीहरूबाट माइतीघर भयो, सिन्दुर भयो, कान्छी भयो, होइन, जीवन रेखाहरू, 25 वसन्तहरू यी चलचित्रहरू निर्माण भए। लगभग तपाईँहरूलाई अवगत हुनुपर्छ कि सुरुवाती कालखण्डका सिनेमाहरू, नेपाली सिनेमाहरूको अवस्था, सुरुवातको कालखण्डमा नेपाली सिनेमाहरूको अवस्था एउटा चाहिँ सती सावित्री टाइपको, होइन, अब अलिकति सिनेमाको नायक राम जस्तो, अलिकति सिनेमाको नायिका चाहिँ सीता जस्तै, त्यस्तो खालको रूपमा वर्णन गरिएको खालको चाहिँ सिनेमाहरू बजारमा आउँथ्यो। हामी त्यस्तै सिनेमाहरू हेर्नलाई हामीलाई चाहिँ बाध्य तुलाइन्थ्यो। तर कहीँ कतै पनि हाम्रो इन्डिजिनियसको पाटोहरू, हाम्रो मुद्दाहरू, हाम्रो समस्याहरू, हाम्रा कुराहरू, संस्कार संस्कृति कहीँ पनि उल्लेख भएको पाइँदैन, कहीँ पनि देखाएको पाइँदैन। त्यसले गर्दाखेरि लगभग 70को दशकसम्म आउँदा, नेपाली सिनेमाको 70को दशक भनेको धेरै भएको छैन, 70को दशकसम्म आउँदा पनि हेर्ने हो भने नेपाली सिनेमाको प्रयोगहरू त्यही छ जसरी हिजो रावणको कथावाचन शैलीबाट, महाभारतको कथाको शैलीबाट जुन किसिमले निर्माण गरिन्थ्यो त्यही तरिकाबाट चाहिँ भइराखेको छ। अझै पनि तपाईँहरूले नेपाली सिनेमा हेर्ने हो भने 4 फाइट, एउटा डान्स, त्यो पनि अलि उत्तौलो र भड्किलो स्वभावको, होइन, अनि प्रेममय रोमान्टिक टाइपको चाहिँ गीतहरू राख्ने, त्यस्तै टाइपको कथाहरू चाहिँ हामीले हेरिरहेका छौँ। त्यस्तै खालको कथाहरू नेपाली सिनेमाले भनिरहेको अवस्था चाहिँ छ। तर 70को दशकदेखि यतापट्टि आउँदा केही युवाहरू जसले नेपाली सिनेमालाई अहिले एउटा चुनौतीको रूपमा, हिजोको जुन निर्देशकहरू हुनुहुन्थ्यो, हिजोको जुन लेखकहरू हुनुहुन्थ्यो, ती लेखकहरूलाई ठाडो चुनौतीको रूपमा, जस्तो निश्चलजी भयो, रामबाबु गुरुङहरू भयो, उहाँहरूले ठाडो रूपमा चाहिँ एउटा चुनौती चाहिँ पेस गरेको हामी देख्छौँ। नेपाली सिनेमामा जुन किसिमको विविध अनुहारहरू हुनुपर्ने हो, विविध कथावस्तुहरू हुनुपर्ने हो, त्यो भएको थिएन। तर अहिले केही मात्रामा, त्यसलाई धेरै पनि नभए, केही मात्रामा कथाहरूको बनोटहरू, चरित्रहरू, शैलीहरू अलिकति परिवर्तन रूपमा चाहिँ हामीले देख्न पाउँछौँ। र यति हुँदाहुँदै पनि केही समय अगाडि मात्रै हो, यहाँले न्युजमा पनि पढ्नुभयो होला, नेपालको चलचित्र विकास बोर्डले एउटा मापदण्ड तोकिदिएको छ। त्यो मापदण्डले यस्तो खालको समस्या उत्पन्न गरिदिएको छ कि नयाँ टोलीलाई एउटा सिनेमासँग जोडिन्छु भन्ने उहाँहरूलाई चाहिँ सपना सपनै रहन्छ जस्तो चाहिँ एउटा अवस्था सिर्जना गरिदिएको छ। सुरुमा उहाँहरूको चाहिँ चलचित्र विकास बोर्डको चाहिँ एउटा मापदण्ड के थियो भन्दाखेरि कमसे कम स्नातक तह पास गरेको हुनुपर्ने, त्यस पछाडि कम्तीमा पनि 5 सिनेमामा उसले मुख्य सहायक निर्देशक गरिसकेको हुनुपर्ने, यी यावत कुराहरू चाहिँ चलचित्र विकास बोर्डले मापदण्डको रूपमा चाहिँ ल्याइदिएको थियो, जसको हामीले घोर विरोध गऱ्यौँ, अझै पनि हामी विरोधमा उत्रिएका छौँ। र पछिल्लो समय मापदण्ड सुधारिएको, संशोधन गरिएको भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसमा स्नातक तह यथावत नै छ, अनि त्यस पछाडि चाहिँ 3 चलचित्रमा मुख्य सहायक निर्देशन गरेको हुनुपर्ने भन्ने खालका यी संशोधित बुधाहरू उहाँले चाहिँ यसरी चाहिँ ल्याउनु भएको छ। र अझै पनि हामी के भन्छौँ, म के भन्छु भन्दा, सिनेमा भनेको कलासँग जोडिएको चिज हो, तपाईँभित्रको प्रतिभासँग जोडिएको चिज हो, यसलाई एउटा योग्यतासँग जोडिनुहुन्छ, यसलाई एउटा योग्यतासँग जोडिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। जसरी एउटा चित्रकारले एउटा राम्रो पेन्टिङको सिर्जना गर्छ, सिनेमा पनि त्यही हो। एउटा निर्देशकको राम्रो पेन्टिङ हो, निर्देशकको एउटा एकदमै आफ्नो अभिव्यक्ति हो, म त्यो भन्न रुचाउँछु। त्यसले गर्दाखेरि जुन रूपले नेपाल राज्यले अथवा नेपाल सरकारले चलचित्र विकास बोर्डबाट एउटा यो मापदण्डको कुराहरू आएको छ, म यसको घोर विरोध गर्न चाहन्छु। र मलाई दुःख पनि लाग्छ कि नेपाल जस्तो एउटा राज्यले जहाँ विविध जातिहरू भएको ठाउँमा, विभिन्न व्यक्तित्वहरू भएको ठाउँमा, विभिन्न भाषा
संस्कार संस्कृति र धर्म मान्ने देशहरूमा त्यस्तो किसिमको अवस्थाहरू सृजना गरिदिएको छ। म यो कुराबाट साह्रै दुःखी छु र म यो नेपाली सिनेमा मात्रै बढी गएँ र म थोरै यहाँहरूलाई चाहिँ जनजाति सिनेमाहरूको सवालमा पनि म यहाँ समक्ष थोरै कुरा राख्न चाहन्छु। जनजातिको सिनेमा 2044 सालमा सिलुबाट चाहिँ निर्माण गरिएको हो, सिलु चलचित्र जसको निर्देशक हुनुहुन्थ्यो प्रदीप रिमाल। र त्यस पछाडि अन्य भाषिक सिनेमाहरूको कुरा गर्ने हो भने जस्तो मगर चलचित्रमा तपाईँको युवराज मास्कीले चाहिँ लन्डनबाट चाहिँ पहिलो चलचित्र निर्माण गर्नुभयो। त्यस्तै गरी युवराजजीले नै 2052 सालमा तपाईँको चाहिँ गुरुङ चलचित्र निर्माण गर्नुभयो पाते। त्यस्तै गरी नवीन सुब्बाजीले खामरी शेर्पा भाषामा चाहिँ पहिलो चलचित्र निर्माण गर्नुभयो। त्यस्तै लिम्बू भाषामा उहाँले चाहिँ तरेवा निर्माण गर्नुभयो। अनि त्यस्तै गरी परशुराम चौधरीले करम भन्ने चाहिँ एउटा थारू भाषाको चाहिँ चलचित्र निर्माण गर्नुभएको थियो भने तपाईँको चाहिँ जैनेन्द्र लामा दाईले चाहिँ सैमन विक त्यो यो तामाङ भाषाको चलचित्र तामाङको चाहिँ तपाईँको सेमरी छोर नान भन्ने चाहिँ चलचित्र चाहिँ उहाँबाट चाहिँ भएको पाउँछौँ। अनि त्यस्तै गरी सायबुङ भन्ने चाहिँ चलचित्र राईहरूको पहिलो चलचित्र हो, डिपकान्तमाजीले चाहिँ गर्नुभएको थियो। र यी चलचित्रहरूबाट आदिवासी जनजातिका चलचित्रहरू निर्माण भएको हामी पाउँछौँ। यति धेरै चलचित्रहरू प्रत्येक जातीय चलचित्र संस्थाहरूले निर्माण गरिरहेको अवस्थामा तपाईँलाई म भनिहालौँ, जस्तो हाम्रो मौसमजी भयो, हामीहरू भयो, हामीहरूले चाहिँ एउटा इन्डिजिनियस फिल्म अर्काइभ आइफा भन्छौँ हामी छोटकरीमा, आइफाबाट हामीलाई चाहिँ 7 दिनको ट्रेनिङ हामीले चाहिँ ट्रेनिङ गर्ने एउटा मौका पाएका थियौँ। त्यति बेला प्रत्येक जातीय चलचित्र संस्थाबाट चाहिँ ट्रेनिङको लागि साथीहरू चाहिँ त्यहाँ आउनुभएको थियो र त्यहीँ एउटा कस्तो खालको सोच बन्यो भन्दाखेरि अब हामीले प्रत्येक जातीय चलचित्र संस्थाको निर्माण गरौँ भन्ने हिसाबले हामीले पोखरामा गुरुङ फिल्म एसोसिएसन भन्ने चाहिँ सोच्यौँ। त्यस्तै गरी मगर साथीहरूले मगर फिल्म एसोसिएसन, त्यस्तै गरी हाम्रो लिम्बू साथीहरूले चाहिँ मुन्चायत याक्तुङ मुन्चायत उच्चारण गर्न अलिकति गाह्रो भइरहेको छ, याक्तुङ लिम्बू चलचित्र कर्मी सङ्घ, अनि त्यस्तै गरी राईहरूको, अनि त्यस पछाडि तामाङ चलचित्र सङ्घ भयो। यी विभिन्न चलचित्र सङ्घहरू त्यस पछाडिको नै एउटा उपज हो, जतिखेर हामी सँगै भएर काम गऱ्यौँ त्यसैको उपज हो। अहिले महासङ्घ भन्ने चाहिँ छ हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घ, छोटकरीमा हामी फिम्फी भन्छौँ। फिम्फीमा 9 वटा जातीय चलचित्र संस्थाहरू समावेश छ। त्यसमा अहिले चाहिँ हाम्रो अमृत सुनुवारजी चाहिँ अध्यक्ष हुनुहुन्छ। हाम्रो समस्याहरू, हाम्रो मुद्दाहरू, हाम्रो दुःखहरू, हामी सम्पूर्ण कुराहरू महासङ्घमा छलफल गर्छौँ र हाम्रा कुराहरू हामी चलचित्र विकास बोर्डसम्म र सेन्सरसम्म पुर्याउने चाहिँ हामीले जमर्को गर्दैछौँ। र अहिलेको सन्दर्भमा जातीय चलचित्र सिनेमाहरू, स्पेसल्ली भाषिक सिनेमाहरू चलचित्र विकास बोर्डले एउटा आदिवासी जनजाति जनजाति मातृभाषी प्रबन्धन समिति भनेर राज्यबाट थोरै राहतको महसुस हुने टाइपको चाहिँ एउटा गठन गरिदिएको छ। उहाँले आदिवासी जनजाति मातृभाषी प्रबन्धन समिति यो गठन गरिदिएको छ आदिवासी जनजातिको सवालमा। र हाम्रो मुख्य कुरा के हो भन्दाखेरि हामीले बारम्बार उठाउँदै आइराखेको जनजातिहरूको चलचित्र कर्मीहरूको समस्या, यसको सेन्सरको कुराहरू, यसको दर्ता प्रक्रियाहरूको कुराहरू, यी धेरै कुराहरू चाहिँ छन् जातीय चलचित्र संस्थाबाट हामीले उठाएका मुद्दाहरू, समस्याहरू धेरै छन्। र यति हुँदाहुँदै पनि हामीले हाम्रो दुःखहरू, हाम्रो समस्याहरू भुलेर हामीले आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि, हाम्रो परम्पराहरूको, हाम्रो परम्परागत ज्ञान र सिपको प्रवर्धन गर्नको लागि हामीले चलचित्रहरू निर्माण गरिरहेका छौँ। र मुख्य कुरो नेपाली चलचित्र होस् चाहे आदिवासी जनजातिका चलचित्र होस्, मैले बुझेको एउटा चाहिँ समस्या के छ भन्दाखेरि अहिले पहिचानको कुरा छ।
पहिचानको कुरा गर्ने बित्तिकै यहाँ हामीलाई चाहे त्यो राज्यले होस् चाहे हाम्रो अन्य मित्रहरूले हेर्ने दृष्टिकोण हामीलाई फरक छ, तर सिनेमामा सबभन्दा समस्याको कुरो चाहिँ पहिचान छ। हाम्रो सिनेमाले बोकेको पहिचान के हो, हामीले कस्तो खालको सिनेमा निर्माण गर्नुपर्छ भन्ने कुरामै हामी समस्यामा छौँ। मलाई लाग्छ हङकङबाट धेरै चलचित्र मेकर साथीहरू हुनुहुन्छ, यहाँ प्रड्युसरहरू हुनुहुन्छ, मैले हङकङबाट बनेका धेरै चलचित्रहरू हेरिसकेको छु। हाम्रो समस्या भनेको अहिले मलाई लागेको हामी पहिचानको समस्या छ, अर्को कुरो हामीले चलचित्रमा भाषा निर्माणको समस्या छ, हाम्रो शैली र स्वरूपको समस्याहरू चाहिँ छ। जस्तो पहिचानको कुरा गर्ने बित्तिकै एक थरी व्यक्तिहरूले हामीले नेपाली चलचित्र निर्माण गरिरहेका छौँ भन्छौँ, तर उहाँहरूले हामीलाई हेर्ने दृष्टिकोण यो गुरुङ फिल्म हो, यो मगर फिल्म हो, यो नेवारी फिल्म हो भन्ने खालको एउटा चाहिँ छुट्टै ट्याग लगाइदिने खालको एउटा समस्या छ मैले देखिरहेको छु। र पहिचानको कुरा आउने बित्तिकै फेरि हाम्रोमा एउटा समस्या के भयो भन्नुहुन्छ भने, जस्तो नेपाली चलचित्र हो साँच्चीकै यो हाम्रो सिनेमा हो भन्ने खालको मेकरहरूको बुझाइ पनि कस्तो भयो भन्नुहुन्छ भने, एउटा गुनियो चोलो लगाएर ढाका टोपी लगाइदियो भने त्यो नेपाली सिनेमा हुने, होइन भने त्यो नेपाली सिनेमा नहुने। हाम्रो आदिवासी जनजातिहरूको पनि समस्या मैले त्यही देख्छु, हाम्रा मुद्दाहरूको विषयमा सिनेमाहरू एकदमै कम बनिरहेका छन्। तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने लिम्बूहरूको लाटो पहाड, तपाईँहरूले चाहिँ अब आउँदैछ डटी पोखरा, गुरुङहरूले कृष्णजीले निर्माण गर्नुभएको डटी पोखरा, यी थोरै सिनेमाहरू मात्रै हाम्रो आदिवासीहरूको हाम्रो समस्याहरूको बारेमा हाम्रो मुद्दाहरूको विषयमा वकालत गर्ने चलचित्रहरू बनिरहेका छन्। मैले अघि नै भने सबैभन्दा नेपाली चलचित्र होस् चाहे आदिवासी सिनेमा होस्, हाम्रो अहिलेको सबैभन्दा ठुलो समस्या भनेको पहिचान हो। पहिचानको कुरा गर्ने बित्तिकै यहाँ हामीलाई अनेक थरी ट्याग लगाउने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई म के निवेदन गर्न चाहन्छु भन्दाखेरि, यहाँहरूले आफ्नो भाषिक सिनेमा निर्माण गर्नुहोस् अथवा नेपाली भाषामै निर्माण गर्नुहोस्, आफ्नो मुद्दाहरू आफ्नो समस्याहरू के हो त्यो नछुटाउनुहोस्। त्यो समस्याको विषयमा, यो पहिचानको विषयमा र भाषा चलचित्रको भाषा निर्माणको विषयमा म यहाँहरूसँग पछि जोडिन्छु। के गर्दा हाम्रो पहिचान को चाहिँ प्रतिनिधित्व हुन्छ, हाम्रो आवाज बुलन्द हुन्छ, र हाम्रो भाषा निर्माण सिनेमामा कसरी गर्ने भन्ने विषयमा म यहाँहरूसँग छलफलमा जोड्छु। र मैले मौसमजीसँग पनि त्यही कुरा राखेको थिएँ, आजको छलफल यो पहिचानसँग कस्तो खालको चाहिँ पहिचानको चलचित्र निर्माण गर्ने, भाषिक सिनेमाहरूको चाहिँ भाषा निर्माण कसरी गर्ने, स्वरूप र शैली कसरी चाहिँ निर्माण गर्ने भन्ने विषयमा नै रहोस् भन्ने मैले चाहेको थिएँ, र त्यही कुरामा सम्भवतः हामी यही विषयमा छलफल गर्छौँ होला। यति भन्दै मैले यहाँहरूको छोटो समय दिएँ, धन्यवाद। भर्खरै मावसी गुरुङज्यूले भन्नुभएको छ पहिचानको कुरा, पहिचान जेमा पनि खोज्नुपर्ने हुन्छ। अब हङकङकै सिनेमा कर्मीहरूले हङकङमा आफ्नो पहिचान खोज्नुपर्ने दिन आएको छ र यो अभ्यास सुरु भइसकेको छ। हङकङमा छोटा मोटा सिनेमाहरू पनि धेरै बनाइएको छ र चलाइएको पनि छ, तर यसलाई व्यावसायिक रूपले अगाडि बढ्नको लागि हामीसँग सङ्गठन चाहिन्छ, समूह चाहिन्छ, र एउटा समर्थन र सामर्थ्यताहरू दुइटै हुनुपर्छ। त्यसको लागि पनि एचके नेपाली फिल्म सोसाइटी हुनुपर्छ भन्ने मलाई आफै र हामी यहाँ उपस्थित भएका सिनेमा कर्मीहरूलाई लागेको छ भन्दै म अगाडि बढ्न चाहन्छु। अबको राउन्ड रहेको छ हङकङमा सिनेमा कर्म सम्भावना र चुनौती विषयमा छोटो छोटो बोल्नुपर्नेछ, कुनै भूमिकाहरू पनि बाँध्नुपर्ने छैन, अध्यक्ष सदस्यहरूलाई सम्बोधन पनि गर्नुपर्ने छैन। हामीसँग केही स्टुडियोहरू छ हङकङमा र केही निर्देशकहरू छौँ र केही फिल्म कर्मीहरू छौँ, हामीहरू आफ्नो ठाउँबाट केही गरौँ भनेर हङकङमा लागि परेको छौँ, र त्यो सम्भावना प्रशस्तै छ भन्ने हामीलाई लाग्दछ, र त्यो विषयको लागि विज्ञहरू पनि हामीसँग हुनुहुन्छ र उहाँहरूसँग हाम्रो त्यो सम्भावनाको बारेमा के गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा गफ गर्ने एउटा राउन्ड आइरहेछ, र यसको लागि म
छोटोभन्दा छोटो र हङकङमा सिनेमा बनाउन सकिन्छ कि सकिँदैन, र बनाउन सकिन्छ भने कसरी सकिन्छ र सकिँदैन भने कसरी सकिँदैन भनेर छोट कार्य कति छोटो हुन्छ, छोट कार्यमा आफ्नो कुरा राखिदिन हुन म अब जिम्मेवारी चाहिँ अलिक ठुलै दिइहाल्नु भयो होइन। हाम्रो मासी सर पनि धेरै कुराहरू सुन्यो, अनुभव उहाँसँग धेरै छ। मैले चाहिँ नेपालमा हुँदाखेरि पनि उहाँको त्यो म्युजिक भिडियो चाहिँ मैले सुरुमा कुराहरू के ढुङ्गान्थ्यो। अब मैले देखेको चाहिँ हङकङमा कसरी फिल्मलाई प्रबन्धन गर्ने भन्ने कुरा चाहिँ अलिकति जटिलै छ। जस्तो कि डलर र रुपियाँमा धेरै फरक छ। जस्तो हङकङमा हामीले फिल्म बनाउनको लागि नेपालमा ल अब साथीभाइहरूले बनाइराख्नु भएको छ, हामीले देखिरहेछौँ, तर त्यो जसरी बनिरहेछ त्यो कतिपय फिल्म कर्मी साथीहरूले आफ्नो तन मन दिएर बनाइराख्नु भएको छ, जस्तो हङकङमा त्यसरी गर्न सकिँदैन। मैले देखेको चाहिँ कतिपय जस्तो प्रड्युसरहरू हुन्छ, यो फिल्म भन्ने कुरा चाहिँ बजार जानेर व्यापार गर्ने हो, त्यहाँनिर त्यसलाई इन्भेस्ट कसरी गर्ने भन्ने कुरा नै देख्छु म चाहिँ। अब हामीले रहर गरेर पनि भएको छैन, किन भन्दाखेरि धेरै इन्भेस्ट गरेर त्यहाँबाट कसरी प्रफिट कमाउनु त्यो चाहिँ च्यालेन्ज छ। हङकङमा म्युजिक भिडियोहरू नबनेको होइन, धेरै म्युजिक भिडियोहरू पनि बन्यो, यो एउटा फिल्मको प्रक्रिया नै हो। म्युजिक भिडियो राम्रो बन्दै गएपछि फिल्म बनाउने मान्छेको अलिक सोच बढ्ने हो। यो अर्थमा हेर्दाखेरि म्युजिकको डेभलप नहुनु पनि एउटा फिल्मको डेभलप नहुनु जस्तै हो। नेपालमा चाहिँ बन्छ यहाँको लगानीमा, तर हङकङमा बन्ने सम्भावना मैले अलिकति कम देखेको छु। एउटा साधारण रूपमा कसरी हेरिन्छ भने नेपालमा 1.5 लाखमा एउटा म्युजिक भिडियो बनिन्छ, या हाम्रो चाहिँ आदिवासी मुभीहरू 15 लाखदेखि माथि बन्छ भन्ने एउटा अड्कल बाजिसकेको छ। जुन अड्कल बाजी नेपालको लागि त्यो कतिपय नयाँ टेक्निसियनहरूलाई अवसर स्वरूपमा उहाँले लिएर त्यसलाई मन्जुर पनि गर्नुहुन्छ, र माउसे सरको चाहिँ उहाँ एज एउटा चाहिँ एज अ प्रोफेसनल्ली अरूले भन्दा उहाँले राम्रो प्रड्युसर पाउनुहुन्छ। तर मैले देखेको चाहिँ अरू प्रड्युसरहरूले चाहिँ कसरी चाहिँ प्रड्युसरहरू खोज्नुहुन्छ भने दुई किसिमको प्रड्युसर, एउटा फिल्म बनाउन रहर गर्ने मान्छे जसलाई चाहिँ त्यो फिल्मबाट प्रफिट हुन्छ हुँदैन भन्दा पनि फिल्म बनाउन रहर हुन्छ, त्यस्तो व्यक्तिहरू हुन्छ एउटा प्रड्युसर। र अर्को एउटा प्रड्युसर चाहिँ फिल्म बनाउँछु यसबाट नै केही गर्छु भन्नेहरू हुन्छ, र त्यस्तो मान्छेहरू चाहिँ धेरै जसो एकदम बिल्कुल थोरै मान्छेहरू पर्सेन्टेजमा सस्टेन भएको देखिन्छ। र जो मान्छेले त्यसको बारेमा बुझ्छ त्यो मान्छेले मात्रै त्यसलाई बजार निरन्तरता दिन सक्छ र उसले कमाउन पनि सक्छ, र मेरो के कारणले चाहिँ मेरो यो इन्भेस्टमेन्ट चाहिँ माथि आएन यो कुरा चाहिँ उहाँले बुझ्न सक्ने सम्भावना हुन्छ। त्यो कारणले मैले देखेको चुनौतीहरू धेरै छन्, तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ सबैजना जो अलिकति केही वर्ष अध्ययन गरेर अथवा यसमा लाग्ने साथीहरूले यो काम गर्न सक्नुहुन्छ मेहनत गरेपछि। तर यसको सबैभन्दा यसबाट हुने पर्ने फाइदा भनेको चाहिँ त्यसको बजार ठिक छ कि छैन, र त्यसलाई नयाँ ढङ्गबाट प्रस्तुत गर्न सकिन्छ सकिँदैन, र अर्को कुरा त्यसको लगानी कतिसम्म राख्दाखेरि ठिक हुन्छ, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तो मलाई चाहिँ लाग्छ। मेरो भन्ने चाहिँ यति नै, धन्यवाद छ। अहिले ग्राफिक प्रोडक्सनको विषयमा कुरा गर्दा यो हङकङमा रहेर हङकङलाई बेस गरेर छोटा सिनेमाहरू अहिले धेरै नै युट्युबमा ल्याइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, र सञ्जीवजी अभिनय गर्नुहुन्छ त्यो टिममा, र टिम आउनुभएको छ, सबैलाई मैले यहीँबाट सम्बोधन गर्न चाहन्छु। र ब्ल्याक पिक प्रोडक्सनको बारेमा भन्दा पनि सञ्जीवजीलाई हङकङमा अभिनय गर्न सकिन्छ कि सकिँदैन, छोटोमा आफ्नो कुरा राखिदिन हुन अनुरोध। धन्यवाद आजका कार्यक्रम सञ्चालक मौसमी मित्रज्यू, अनि नेपालबाट पाल्नुभएका मौसित गुरुङ दाजुज्यू,
म अरूलाई धेरै सम्बोधन गर्न चाहन्न। म सञ्जय किराती र ब्ल्याक पिक प्रोडक्सनको एउटा सानो कलाकार। नमस्कार तपाईँहरू सबैजनालाई। र म त्यस विषयमा मलाई बोलाइहाल्नु भयो यहाँ, मलाई धेरै बोल्न पनि आउँदैन एउटा कुरो। अर्को कुरो भनेको, कुनै पनि ठुलो कलाकार हुने भनेको सानै स्टेज र सानै प्लेटफर्मदेखि हुने हो। एउटा कुनै पनि कलाकारहरूलाई एउटा स्थान दिनको लागि एउटा कुनै पनि प्रोडक्सन खोलिन्छ, एउटा अथवा कुनै पनि एउटा फिल्म इन्डस्ट्रीहरूले सानो भूमिका दिएर चाहिँ उसलाई माथि ल्याउने काम गर्छ। उसको चाहिँ तपाईँको कला अभिनय हेरेर हो माथि पनि जान सक्छ, त्यहाँभन्दा नबढ्न पनि सक्छ, म यहाँभन्दा जान्न। र हङकङको विषयमा मैले सबभन्दा पहिलो समस्या देखेको चाहिँ, तपाईँ हामी जो कोही पनि एउटा हामी म्युजिक भिडियो बनाउनेदेखि लिएर सर्ट मुभीदेखि बनाउने लिएर हामीले फिल्महरू पनि बनाएका छौँ, तर यहाँ मलाई लाग्छ कतिपय तपाईँ हामी यहाँ रहरले आएका छौँ। कतिपय होइन, हामीले यो ठाउँमा बसेर पनि आफ्नो कला संस्कृतिलाई देखाउनुपर्छ। हामीले यहाँ बसेर पनि हामी एउटा नेपाली भएर आफ्नो कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ र हामी नेपाली हौँ भनेर चिनिनुपर्छ भन्ने एउटा कुराहरूले गर्दाखेरि नै तपाईँ हामी सबै कसैले स्टुडियो खोलेको छौँ, कसैले एउटा फिल्म इन्डस्ट्री खोलेको छौँ, कसैले के संस्था खोलेको छौँ, जातीय संस्था खोलेको छौँ, भाषिक संस्था खोलेको छौँ, हुँदा महासङ्घ हाम्रो एनआरएम सबै कुराहरू छन् यहाँ। र यसमा पनि सबभन्दा ठुलो कुरो चाहिँ हङकङमा बस्ने नेपालीहरू हामीसँग समय छैन। तपाईँको समयको बावजुदले गर्दाखेरि पनि हामीले यहाँ कुनै एउटा हाम्रो जनजातिको जस्तै राई, लिम्बू, गुरुङ, हामीले एउटा जाति मिलेर एउटा राईहरूको, गुरुङहरूको, मगरहरूको कला संस्कृतिमा चाहिँ एउटा फिल्म बनाउन भनेर हामी चारजना तिनजना साथीहरू बसेर त्यो सल्लाह गऱ्यौँ भने पनि कतिपय त्यही सल्लाहमा चाहिँ सीमित हुने गरेको छ कि, यो पनि समस्या छ एउटा। अर्को कुरो, हामीले बिहान बेलुका कसैको नाइट ड्युटी कसैको डे ड्युटी गर्ने समस्याहरू छ, यो हामीले गर्नै पर्ने हुन्छ। र हामी जो रहरले अथवा जुनसुकै तरिकाले लागेको छौँ, यो हाम्रो हङकङमा चाहिँ अहिले तपाईँहरू जसुकैले जे भन्नुभयो भने मैले यो चाहिँ पार्ट टाइम काम जस्तो देखेको छु, यो पार्ट टाइम मात्रै हो। र हामीले यसलाई हङकङमा देखि कुनै पनि नेपाली सिनेमा मुभी होस् अथवा जातीय मुभीहरू होस् त्यो बनाउनुपर्छ भने हामीले एउटा फुल टाइम दिन सक्नुपर्ने हुन्छ। तपाईँ हामी नाच कलाकारहरू छौँ यहाँ हङकङमा, मैले थुप्रै कलाकारहरू देखेको छु छौँ, र हामीले यहाँ बनाएको मुभीहरूले हामीले नेपालसम्म इन्डियासम्म एडिटिङ गरिराख्नु पर्ने, पठाइराख्नु पर्ने कुनै जरुरत छैन, किनभने हामीसँग सबै थुप अहिले यहीँहरू भइसकेको छ। प्रविधिका विकासहरू, दाईहरूले अब त्यो एडिटिङ गर्ने कामहरूदेखि लिएर सबै कुरा गर्नुहुन्छ। र मेरो मेन समस्या मैले देखेको भन्नुको चाहिँ, ल एउटा हामीले यहाँ सर्ट के अरे हामीले एउटा मुभी त बनाउँ होला, ल उहाँले अघि नै भन्नुभयो नेपालमा नेहरू यहाँ चाहिँ डलर। अब हामीले यहाँ तपाईँको एउटा ल 2 लाख 3 लाख अथवा $500,000 चाहिँ लगाएर एउटा राम्रो खालको सिनेमा बनाउला, तर यसको बजार व्यवस्था खोइ हामीले तपाईँको है अब हामीले चाहिँ यो सिनेमा बनायौँ भनेर हामी चाहिँ 2-4 जनाले काम छोडेर कम्पनीदेखि छुट्टी लिएर हुन्छ कि युके, सिङ्गापुर, जापान कहाँ कुदाइराख्नु पर्ने हुन्छ। एउटा कुरो बजार प्रबन्धनको खाँचो यो छ। र अहिले हाम्रो मानव सेतुङ गुरुङ दाई उहाँ अब जनजाति गुरुङ सङ्घको अध्यक्ष पनि हुनुहुँदो रहेछ। अब उहाँहरूले एउटा गुरुङ भाषामा फिल्म बनाउनु, अब उहाँहरूले एउटा लिम्बू भाषामा फिल्म बनाउनु, अब हामीले लाने कहाँ त त्यो फिल्म भन्दाखेरि, जुन देशमा लिम्बूहरूको बसोबास छ, जुन देशमा हामीले हौ यसरी कुदाउनु पर्ने हुन्छ सरी मैले लामो टाइमले, यो समस्याहरू तपाईँको हङकङमा पनि छ। यही समस्याहरूले गर्दाखेरि हामीले तपाईँको
फिल्म बनाइसकेपछि अटोमेटिकली त्यहाँ लगानी हुन्छ, त्यो लगानीमा तपाईँ हाम्रै पसिना बगेको एउटा लगानी भएको हुन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ बजार प्रबन्धन गरेर त्यो फिल्म चलाएर चाहिँ हामीले आफ्नो बजेट सङ्कलन गर्ने त भन्ने पनि जान्छ। यही कुराहरूको डरले गर्दाखेरि पनि यहाँ ल यतिको ठुलो प्रोजेक्ट लिएर यस्तो ठुलो सिनेमा बनाऊ भनेर मान्छेहरू अगाडि बढ्दैन, यो कुराहरू पनि एउटा तपाईँको कुरा मलाई लाग्छ। त्यही भएर तपाईँ हामीले हङकङमा सिनेमा बनाउन सकिँदैन नि, सकिन्छ, तर जति पनि यहाँ सिनेमा कला प्रेमी मान्छेहरू छौँ ती सबै मिलेर चाहिँ तपाईँ हामीले गरियो भने सकिन्छ, नत्र तपाईँको एउटा डिजिटल आय एउटा प्लास्टिक प्रोडक्सन एउटा तपाईँ हामीले एउटै तरिकाले चाहिँ आफ्नो तरिकाले गर्न खोज्यो भने हामीले पनि छ, किनभने हामीसित समय हुँदैन, हामीसित हरेक कुरा हुँदैन, टाइम हुँदैन, त्यस कारणले हङकङमा सिनेमा बनाउनु त्यति गाह्रो चाहिँ छैन। तपाईँको मैले देखेको कुरा चाहिँ सबभन्दा ठुलो कुरो हङकङमा तपाईँ हामीले सिनेमा बनाउन सकिन्छ, तर तपाईँ हामी सबैले जति पनि कलाकारिता क्षेत्रमा तपाईँहरू हामी लागेका छौँ, विभिन्न हामी जनजातिको मान्छेहरू छौँ, राई लिम्बू गुरुङ हामी सबै खालको मान्छेहरू छौँ, र एउटा नेपाली बजारमा हङकङदेखि एउटा सिनेमा बनाएर चाहिँ एउटा विश्वव्यापी रूपमा अथवा नेपालमा हामी प्रदर्शन गर्नुपर्छ भने तपाईँ हामी एकजुट हुनुपर्छ, तपाईँ हामी एकजुट भएन भने हङकङदेखि हामीले सिनेमा बनाउन सक्दैनौँ भनेर मेरो सोचाइ चाहिँ के छ भने योभन्दा पहिला चाहिँ एक्चुली म यो फिल्म लाइनमा या यो लाइनमा आउने मेरो सोच त थिएन, तर बिचमा त्यस्तै कारणले बस्ने यो लाइनमा आएँ, तर सानैदेखि म आफै दुई चार वर्ष उमेरदेखि म स्टेज कलाकार म आफूलाई डान्सर भन्थेँ, र कलाकारको हिसाबले 18-19 वर्षसम्म लाग्यो, र त्यसपछि फेरि मैले मेरो व्यवसाय अलिकति म सायद साथीभाइले भन्छ त अलिक मनी माइन्डेड छस् भन्ने कुराको हिसाबले मैले चेन्ज गरेँ मेरो प्रोफेसन। त्यसपछि म हेन्डिक्राफ्टमा लागेर हस्तकलाहरूमा लागेपछि केही पैसाले तिर लाग्यो, र लागेर ब्याक भएर फर्केर पनि मेरो लामो समयको मेरो अनुभव जतिखेर हाम्रो गर्नु सुब्बाहरू उहाँहरूले अणा नाट्यक खोल्नु भएको थिएन, त्योभन्दा अगाडि हामी सुर सुब्बा नामको सँग हामी नाटकमा हामी खेल्थ्यौँ, हाम्रो समकालीन मेरो साथी मलाई मेरो आफ्नो एउटा गर्गल सोल्टी पर्ने हुन्छ, यही कारणले गर्दाखेरि बिचमा आएर मलाई केही मलाई फुर्सद भएको कारणले गर्दाखेरि एउटा सुमै हङकङमा आएँ, यहाँ साथीभाइले अब मिडियामा काम गरिरहनु भएको थियो, उसले अब के अरे फोटोग्राफी गर्ने सिनेटोग्राफी गरिरहनु भएको थियो, त्यो यसो हेर्दा चाहिँ हुन त फेरि मभन्दा अग्रस अलरेडी यो काममा गरिरहनु भएको थियो, सिनेमाटोग्राफी या भिडियो म्युजिक भिडियो सारेको काम गरिरहनु भएको थियो, त्यस त्यो टाइमको लागि त्यो एकदम भयङ्कर थियो, राम्रो थियो, निकै मिहिनेत उहाँले गर्नुपर्थ्यो, तब तर म आइपुगेको स्टेजमा चाहिँ धेरै फरवर्ड भइसक्यो, अब कति चिजहरू जस्तै अब क्यामराहरूमा पनि डिजिटल आइसकेको थियो, जस्तै अब भिडियो क्यामराहरूमा पनि मेमोरीमा कन्भर्ट भएर आइसकेको थियो, त्यो कारणले गर्दाखेरि प्रति कुरो चाहिँ सजिलो भइरहेको टाइममा चाहिँ मैले सोचेँ यसो साथीभाइले यति त हल्का हुँदै त म पनि ठोक्न सक्छु भनेर एउटा सानो आँट आएपछि बिचमा हाम्रो यहाँ मौसम भाइ पनि आइपुग्नु भयो, र मौसम भाइ त मैले पहिले नेपालमा त चिन्जाने थिएन, हाम्रो एउटा किशोर थेबे मेरो भाइ हुनुहुन्छ, उसले चाहिँ सिनेटोग्राफीमा केही विचार ज्ञान थियो भने लौ त भाइ दाइ मौसम भाइ पनि आएको छ अलिअलि अब क्यामराबाट किनौँ र यसो यताउति गर्नुपर्छ तपाईँले सिक्नुहुन्छ र मेरो चाहिँ साथी लगानी बानी चाहिँ के थियो भने कुनै काममा लागेपछि पुऱ्यायो भने आधी सबै बानी थिएन, त्यो कारणले गर्दा हाम्रो मौसम भाइले यो लाइनमा लागेर हाम्रो दुई तिनवटा म्युजिक भिडियोहरू सुट गरेँ, जतिखेर मलाई क्यामराको रेकर्ड थिच्नु मात्रै मन आउँथ्यो, यहाँ रेकर्ड हुन्छ अहिले रेकर्ड हुन्छ सबै कुरो गऱ्यो, गर्दा गर्दा फिल्मसँग धेरै प्रब्लम हुँदै आइसकेपछि त्यसमा लागि पर्दाखेरि हङकङको बजार हेरेर किनकि म नेपालदेखि हल्का सानो इन्डस्ट्रीहरू फ्याक्ट्रीहरू चलाएको कारणले गर्दाखेरि अनि तरभन्दा चाहिँ
मेरो भनेको छैन, हङकङमा हामी सबै लागेर काम गऱ्यौँ भने सम्भव छैन, होइन छ। त्यो कारणले गर्दाखेरि मैले मेरो यसपालिको स्टुडियोमा चाहिँ जस्तो हाम्रो यहाँ कलाकार आर्टिस्टहरू सबै हुनुहुन्छ, सबै हामी मिलेर एउटा राम्रो फिल्म या हाम्रो नेपालीहरू के गर्न सक्छौँ भनेर हामी त्यो गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मेरो हिसाबले बजारमा मार्केट छ भनेर मैले एउटा लगानी गरेर कुनै मलाई लाग्छ मेरो क्षमताले भेट चाहिँ कुनै पनि सायद मलाई लाग्छ सानोतिनो एडिटिङहरू गयो आफ्नो तपाईँहरूले बाहिरबाट प्राविधिकहरू लिएर आयो भने हाम्रो यही हकमा हामी प्रोड गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यस कारणलेखेरि हामीले कुनै त्यस्तो बन्न सक्दैन सक्दैनौँ भन्ने कुरो मलाई लाग्छ छैन जस्तो लाग्छ। यही भन्दै मेरो कुरा यही सकिदिन्छु, धन्यवाद। लाफा फिल्म प्रोडक्सनको तर्फबाट रविन थापाज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र तपाईँले पनि सिनेमा बनाइसक्नु भएको छ र सिनेमामा कति सम्भावना छ हङकङको बारेमा अथवा हङकङमा रहेर सिनेमा बनाउन सकिन्छ कि सकिन्न, अलिकति छोटकारीमा मिलाएर भन्नु होला। एकदम छोटो कुरो म भन्छु तपाईँहरूसँग, खासै भन्नुपर्ने कुराहरू चाहिँ अग्रज दाइहरूले भनिसक्नु भयो र यहाँ समस्या धेरै छ र यहाँबाट हामीले मेन भनेको चाहिँ अब विक्रम दाइले भने जस्तो अब प्रड्युसर चाहिँ अहिले चाहिँ हाम्रो हाम्रोबाट निकै गइराखेको गइराख्नु भएको छ, त्यो सम्भावना चाहिँ जे राम्रै भइरहेको छ। तर चाहिँ हामी कलाकारको लागि चाहिँ उत्पादन गर्नको लागि चाहिँ धेरै समस्या छ र यहाँको अब समयको व्यस्तताले नै हो र चाहिँ अलिकति हाम्रो यहाँ चाहिँ कानुनी हिसाबले जाँदाखेरि पनि अलिक यो कलाकारहरूको लागि चाहिँ गएर यो के भन्छ अरे सुटिङ स्थलमा गएर काम गर्न गाह्रो भइरहेको छ, समस्या त्यो देखिएको छ। र अरू कुरो चाहिँ खासै छैन, यहाँ अब गाह्रै छ, अब यहाँ हामी फिल्मलाई चाहिँ अगाडि बढाउन लागि निकै गाह्रै छ। र यति भन्दै मेरो छोटो मतलब यहीँ र हुन त मभन्दा अगाडिको साथीहरू पनि बोल्नुभयो मेन अब प्रब्लम के हो त भोलि फिल्म मेकिङमा हामीले के कति हाम्रो सम्भावना छ के कति हो त्यसको चाहिँ एउटा अब्सट्रक्सनहरू छन् भन्ने कुराहरूमा डेफिनेटली हङकङमा फिल्म बनाउन सकिने होइन, फिल्म बनाउन सकिन्छ तर त्यसमा दुई चारवटा बाधाहरू सबैभन्दा फर्स्ट मभन्दा अगाडिको हाम्रो साथीहरूले भन्नुभयो मेन कुरा चाहिँ हाम्रो बजेटको कुरा आउँछ, किनभने हङकङमा फिल्म बनाउनु भनेको हामीलाई टेक्निकल पक्षदेखि लिएर हरेक पक्षबाट एकदम महँगो पर्छ। जुन अब जुन एउटा सिनेमा फिल्म मेकरलाई चाहिने उसलाई चाहिने सम्पूर्ण उसलाई चाहिने जति पनि उसको लाइक ग्याजेटहरू छ त्यो सबै ग्याजेटहरू सम्पूर्ण कुराहरू यहाँ हङकङमा पाइन्छ। यहाँको नेपालको नेपालमा अहिले हाल उपलब्ध भएको टेक्नोलोजी भन्दा पनि एडभान्स टेक्नोलोजी हङकङमा छ, तर ती त्यो टेक्नोलोजीहरूलाई हामीले युटिलाइज गर्न सकेको अवस्था अहिले छैन, किन भन्दाखेरि हाम्रो हङकङमा हामी नेपालीहरूको एउटा बजेट लिमिटेड बजेट भएको र अर्को कुरा चाहिँ जुन मार्केटबाट मेन अफकोर्स जसले लगानी गर्छौँ हामी जति पनि स्टुडियोहरू छौँ भोलि प्रडक्सन हाउसहरूले पैसा लगानी गरिसकेपछि डेफिनेटली त्यसको इन्भेस्टमेन्टको रिटर्न पनि हेर्छ र त्यो अवस्था यहाँ हङकङमा नजिकको हिसाब किताबले चाहिँ अलिकति गाह्रो भएको हो। नत्र यहाँ पनि हङकङमा पनि स्तरीय फिल्महरू पाउन सकिन्छ। अझ म त के भन्छु भने हङकङमा बस्ने हामी फिल्म मेकरहरूलाई अझ नेपालमा बस्ने फिल्म मेकरहरूभन्दा धेरै एडभान्टेज छ, किनभने यहाँ हङकङमा अब राम्रो राम्रो फिल्म इन्स्टिच्युटहरू छ। तपाईँ एउटा टेक्निकल प्राविधिक पक्षमा हुनुहुन्छ भने टेक्निकल पक्षमा पनि तपाईँले यहाँ राम्रो राम्रो ट्रेनिङहरू लिन सक्नुहुन्छ, यहाँको इन्टरनेसनल स्ट्यान्डर्डको यहाँको तपाईँको फिल्म स्टडीहरू हुन्छ र त्यो हिसाब किताबले र जुन एउटा टेक्नोलोजी नेपालमा छिर्छ त्योभन्दा धेरै टाइम अगाडि नै हङकङमा त्यो टेक्नोलोजी आइसकेको हुन्छ। हामीले कुनै पनि ग्याजेटहरू इन्टरनेटमा हेरेर आफूलाई सजिलो सुलभ खालको देख्यौँ भने हामीले त्यो एनी टाइम हामीले यहाँ पाउन सकिन्छ। तर त्यो हिसाब किताबमा हेर्दाखेरि हामीलाई हङकङको फिल्म मेकर्सहरूको लागि हामीलाई धेरै एडभान्टेज छ, नेपाली फिल्म मेकर्स भन्दा पनि अझ भन्छु। तर त्यही हो कुरा प्रश्न आउँछ, एउटा इम्पोर्टेन्ट कुरा हामीलाई यहाँको बजेट एकदम महँगो पर्न जान्छ फर्स्ट थिङ, र सेकेन्ड थिङ हामीले ल बजेट महँगो बनाएर फिल्म बनायौँ भने पनि त्यसको चाहिँ मार्केटिङ व्यवस्था जुन एउटा बजारमा ल त्यो त्यसलाई चाहिँ भोलि कसरी चाहिँ एउटा डिस्ट्रिब्युटर छैन हामीसँग एउटा प्रोफेसनल डिस्ट्रिब्युटरहरू छैन, त्यस कारणले गर्दा सायद अब भोलि अब हाम्रो अहिले एचके या प्लेसमेन्ट सोसाइटी
भर्खर भर्खर सुरु भएछ, सायद एचके नेपाली सोसाइटीले भोलि यो विषयमा पहल गर्ला र त्यतिखेर यसरी चाहिँ हाम्रो एउटा प्रोफेसनल डिस्ट्रिब्युटरहरू भयो, हाम्रो आफ्नै किसिमले चाहिँ यहाँको थिएटरहरूमा चाहिँ हामीले राम्रो तरिकाले चाहिँ फिल्म देखाउन सक्यौँ, जुन कि अहिलेको अवस्थामा हामी अब यनलोक थिएटर र यहाँ माथिको थिएटरमा चाहिँ अब एउटा साधारण एउटा तपाईँको चाहिँ एउटा त्यो कन्फरेन्समा चाहिँ करेन्ट टाइपको जुन प्रोजेक्टरहरू छ, स्लाइड सो गर्ने प्रोजेक्टरहरूमा हामीले चाहिँ 5Kमा खिचेको फिल्महरू देखाउनु पर्ने अवस्थाहरू जुन अहिले प्रब्लम छ, सायद त्यो नहोला र यो सबै पहलहरू चाहिँ एचके नेपाल नेप्लिस फिल्म सोसाइटीले गर्ला र त्यतिखेर चाहिँ सायद अझ सुलभ र सम्भव अझ सम्भावना अझै बढ्ला भन्दै म आफ्नो सान मन्त्र इन्टर गर्छु। थ्याङ्क यू भेरी मच, धन्यवाद। जस्तै मेरो साथीहरूले भनिसक्नु भयो हङकङमा सिनेमा बनाउन गाह्रो छ, एक हिसाबले सिनेमा बनाउन गाह्रो पनि छ हङकङमा, जुन कानुनी कुराहरू हामीले धेरै ज्ञान छैन। अर्को कुरा चाहिँ के हो भने हामीले त्यो कानुनी कुराहरू के छ त के छैन भने हामीलाई वास्ता पनि छैन, त्यो भएर पनि गाह्रो भएको होला जस्तो लाग्छ। किनभने यहाँनिर धेरै मैले बुझेअनुसार चाहिँ धेरै कुराहरूमा चाहिँ सरकारले पनि हामीलाई मापदण्ड या हामीलाई केही पर्सेन्टमा हामीलाई हेल्प चाहिँ अवश्य गर्छ, जस्तै हिन्स खोलिया छ होइन, उनीहरू गभर्मेन्ट पनि हेल्प गर्छ। त्यस्तै एउटा हामीले एचके नेपाल नेप्लिस फिल्म सोसाइटी बनाएर भोलि हामीले प्रोसेसमा गएर हामीले हेल्प माग्यो भने मेरो विचारमा गभर्मेन्टबाट नि केही न केही फिल्म बनाउनेहरूलाई केही न केही चाहिँ हेल्प हुन्छ होला, तर हामीले त्यो खोजेको छैन अहिलेसम्म, किनभने हामीले यहाँ सुट पनि गरेका छैन, एक दुईवटा फिल्म सुट गरेका छ, त्यो चाहिँ हामीले आफ्नो ज्ञान भएको अनुसार कुनै ठाउँमा लुकेर गरेका छ, कुनै ठाउँमा हामीले खिचिया छ, मेरो विचारमा त्यो हो जस्तो लाग्छ है। अर्को कुरा चाहिँ जस्तै पहिलाको हाम्रो साथीहरूले भन्नुभयो कि बजेट हाम्रो कम हुन्छ भनेर भन्नुभयो, इन अ वे हाम्रो बजेट पनि कम हुन्छ। अर्को वेमा हेर्ने हो भने हामीले कुनै एउटा कथालाई फोकस गरेर हामीले त्यो कथालाई हामीले सबै दर्शक माज पुर्याउन पर्छ भने हाम्रो मेन्टालिटी छ भने त्यसमा इन्भेस्टमेन्टको कुरा चाहिँ आउँछ जस्तो लाग्दैन, किनभने एउटा साधारण गुरुङ फिल्मले नरे भन्ने फिल्ममा नायक आएर यहाँ भिजुअल गरेर गएर हामीले हेर्न पायौँ होइन, एउटा सानो गुरुङ फिल्मको बजेट कति होला, त्यो फिल्मले यहाँ आएर सुट गरेर जान सक्छ भने असम्भव भन्ने कुरा के चाहिँ छ त भन्ने चाहिँ मेरो लाग्छ। हङकङमा सुट गर्न सकिन्छ जस्तो लाग्छ, यहाँनिर फेसिलिटीहरू पनि छ जस्तो लाग्छ, हामीले एउटा व्यक्तिले गएर कहाँ खोज्ने त भन्ने कुरा हामीलाई थाहा छैन, अनि हामीलाई पत्याउँदा नि पत्याउँदैन होला, हामीले ठाउँमा गएर सोध्यो भने हामीले एचके नेपाली फिल्म सोसाइटी गठन गरेर यसले हाम्रो एसोसिएसनले चाहिँ खोज्यो भने चाहिँ पाइन्छ कि जस्तो लाग्छ। अर्को समस्या के हो भने फिल्म सो गर्नेमा नि समस्या छ, जस्तै फिल्मको मार्केटिङको कुराहरू छ, मार्केटिङ त हामीले सक्दो गर्ने हो, घर घरमा पोस्टरहरू भइरहेको हुन्छ, फेसबुकमा हालेको हुन्छ, तर के हो भने एउटै दिनमा दुई ठाउँमा यमताईमा र युङलुङमा सो भइदिन्छ, त्यो के को कारणले गर्दाखेरि हो त भन्दाखेरि यो एचके नेप्लिस फिल्म सोसाइटी नभएर हो कि जस्तो लाग्छ, किनभने हामीले एउटा सोसाइटी बनाएर त्यसमा गएर मेरो फिल्म यो बेला सो गर्दैछु भन्यो भने ट्र्याक हुन्छ जस्तो लाग्छ, आफूले जुन बेला हल पायो त्यही बेलामा गऱ्यो, यता तिजको पार्टी भइरहेछ, उता भातखुलाइ भइरहेछ, उतापट्टि फिल्म सो गरिरहेछ भनेपछि हाम्रो जति मार्केट गरे पनि त्यो फिल्म हेर्न मान्छे आउँदैन होइन, हो त्यो त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ कि जस्तो लाग्छ। त्यसपछि व्यवस्थापन भएपछि मान्छे आउँछ, हाम्रो फिल्मले भ्यालु पाउँछ, हाम्रो फिल्मले राम्रो पैसा पाउँछ, ताकि अर्को फिल्म बनाउँदाखेरि हामीलाई बजेट अलिकति हाई हुन्छ र हङकङमा त किन जापान सिङ्गापुर जता पनि गएर हामी सुट गर्न सकिन्छ, तर हाम्रो बेसमै अब फर्स्ट फिल्म सेकेन्ड फिल्ममै अब हाम्रो लगानी उठेन भने त सकिगयो। मेरो विचार चाहिँ त्यो सम्भावना छ तर हामीले खोज्न सकेनौँ कि जस्तो नि लाग्छ, यो भन्नको अर्थ मैले जानेछु भन्न खोजेको होइन, तर हामीले सबैजना मिलेर म एक्लैले एउटा शब्द भन्छु, उहाँले अर्को शब्द हुनुहुन्छ, उहाँले एउटा अर्को शब्द हुनुहुन्छ, हामीले सबैले गएर खोज्यो भने छ कि जस्तो लाग्छ। मेरो यति नै हो, थ्याङ्क यू, धन्यवाद छ मित्र विमल गुरुङज्यू। र हामीले सोच्दै गरेको अथवा हामीले परिकल्पना गर्दै गरेको पनि यही हो,
मेजोरिटी अथवा हामी सबैजनाको एउटा युनिटी भएर कानुनी रूपमा सिनेमा बनाउने कम्पनी दर्ता गरेर सबैले पालै पालो आफ्नो कन्सेप्टलाई अगाडि ल्याएर सिनेमा बनाइयो भने हङकङमा पक्का पनि सफलता पाइन्छ भन्ने कता कता हामीलाई लागिसकेको छ र यसका गुदी कुराहरू पनि देख्ने व्यक्तित्वहरू हुनुहुन्छ। ती व्यक्तित्वहरूमध्येमा आज एकजना व्यक्तित्व पनि हामीले ल्याएको छौँ, केही समयपछि उहाँले आफ्नो छोटी कुरा राख्नुहुन्छ। म यति नै बेला सरासर फेरि यस्तै सम्भावना र चुनौतीलाई मात्र केन्द्र बनाएर दायाँ दायाँ कुरा नराखी आफ्नो कुरा राखिदिनुहुन आई मोसन पिक्चर्सका श्याम सुन्दर थापा मगलजीलाई म निमन्त्रणा गर्न चाहन्छु। छोटकारीमा आफ्नो कुरा राखिदिनु होला, जसरी अगाडिका वक्ताहरूले निकाल्नु भएको समस्याहरू हामीले यहाँनिर मुद्रण गर्दैछौँ। सबभन्दा पहिला यहाँ पोटेन्सियल यहाँ सम्भावनाको कुरा गर्दाखेरि सिधा सिधा कुरा गर्दाखेरि यो नै सबभन्दा ठुलो यस्तो इन्डस्ट्री हो जहाँ पर्याप्त मात्रामा सम्भावनाहरू छन्, यसरी बुझ्यो। र हाम्रो यो फिल्म इन्डस्ट्रीलाई हेर्दाखेरि हामीले जुन बुझ्छौँ मार्केटिङ पोइन्ट अफ को कुराहरू आए या कुराहरू अग्रज साथीहरूले भन्नुभयो, खास फिल्म मेकिङ एउटा कलेक्टिभ आर्ट हो, एकजनाको मान्छे भन्दा पनि धेरै यसमा विधा धेरै कलाहरूको सम्मिश्रण भएको हुनाले यो इन्डस्ट्री यति टिकाउ भएको अहिलेसम्म। यसरी बुझ्दाखेरि हामी सम्भावनाको कुरा गर्छौँ त हामी आफैमा त्यो कुरा निर्भर छ, सम्भावना हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो हामीमाथि आफै, किनकि यो इन्डिपेन्डेन्ट फिल्म मेकिङको कुरा गरिरहेको छौँ अहिले हामी। पहिला पहिला स्टुडियो बेस्ड इन्डस्ट्री थियो, यो स्टुडियोहरूले फिल्म प्रोडक्सन गर्थ्यो, आजभोलि दुई चारजना मिल्यो, अलिअलि पैसा लगानी गऱ्यो, फिल्म बनायो, त्यो भिडियो होस् अथवा ठुलो फिल्म होस् मान्छेहरूलाई त्यति वास्ता हुँदैन। अहिले हामी प्रोसेसतिर बेसी मान्छे हामी बुझेको देखिरहेको छौँ, फिल्ममा इन्ट्रेस्ट गर्ने साथीहरू चाहिँ प्रोसेसतिर बेसी गइरहेको छ, क्या मेकिङ कसरी गर्ने, क्यामेरातिर अथवा बनाउने कसरी, त्यो प्रोसेसतिर बेसी गइरहेको छौँ। खास हामी गलत ट्र्याकमा छौँ कि अहिले, र महँगो बनाइयो भने डेफिनेटली हामीलाई लस हुन्छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। त महँगो किन बनाउने, सस्तो बनाएर पनि काम चल्थ्यो होला, त्यहाँ सस्तो बनाउने अर्को सम्भावनाको कुरा भयो। यसै गरी सम्भव हङकङमा पर्याप्त छ, तर हामीले त्यो सम्भावनालाई क्यास इन गर्नको लागि हामीसित त्यो खुबी हुनु पऱ्यो। पहिलाको कुरा खुबी कसरी हुन्छ, हामीमा त्यो कला, हामीमा त्यो सिप, हामीले बनाएको, हामीले काम गर्न खोजेको क्षेत्रमा हाम्रो दक्षता छ कि छैन, होइन क्यामेरा मात्रै चलाएर फिल्म गर्ने त भएन नि, दुई चार भारत आर्टिकलहरू लेख्दैमा पनि त्यो कथाकार हुन सक्दैन, होइन त्यसकारण त्यो आफ्नो विधामा अलिकति हामीले चाहिँ भयो भने, किनकि फिल्म मेकिङको एथिक्सले यसको फन्डामेन्टल्सले के कुरा भन्छ भन्दाखेरि फिल्म मेकिङ फिल्म कथा सिनेमा यस्तो कला एउटा विधि हो जसले एउटा कालखण्ड एउटा परिस्थिति बोकेको हुन्छ, होइन। अब पैसा कमाउने हिसाबले मात्रै हामीले यसलाई हेऱ्यौँ भने त्यो यो क्षेत्रमा नआएको हुन्छ, एक दुई लाख लगाउने, दुई चार लाख जमाउने त्यो गऱ्यो भने त्यो क्षेत्रमा नआउँदा हुन्छ, किनकि यसले तपाईँको आफ्नो समय पनि बर्बाद गर्छ, समय पनि बर्बाद गर्छ। होइन, सम्भावना हामीसित पर्याप्त छ र त्यसको लागि हामी सिक्ने, एकजुट हुने अनि एउटा कलेक्टिभ फोर्स भएर अगाडि बढ्ने, त्यसैको निम्ति छ
सायद त्यसैले होला कलेक्टिभ फोर्स हुनुपर्छ भनेरै होला यो हामीले आजको यो आयोजकको निर्माण भएको भन्दै मेरो यो दुई सय दिन सुमन भने उहाँले यहाँ हङकङमा कति सम्भावना देख्नुभएको छ आफ्नो छोटो एउटा मन्तव्य राखिदिनुहुन म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद भन्नुहुन्छ आदित्य हजुरलाई मैले सम्मान गरेँ है उहाँलाई चाहिँ गाईसित त्यस्तै हाम्रो आइफाको प्रोग्राममा भेट हुँदाखेरि नै दाईको कृपा फिल्म हेरेर म फ्यान भएको हो। कृपा फिल्म हेरेपछि उहाँको एकदमै म चाहिँ फ्यान जस्तो घुम्या घुमेको छु उहाँको वरिपरि अझै घुमिरहेको छु। छोटो समय छ म धेरै कुराहरू अघि साथीहरू भनिसक्नुभयो अब हङकङको विषयमा भन्दाखेरि धेरै अघि भनिसक्नु भएको छ अर्को साथीहरूले बजेटका कुराहरू हरेक कुराहरू छँदैछन् र यहाँ के छ भन्दाखेरि जस्तो टेक्निकली कुरा पनि अहिले भर्खर भर्खर सिर्जना हुँदैछ। जस्तो मैले एउटा म्युजिक भिडियो गर्दाखेरि त्यतिखेर लाइटहरूको कुरा समस्या थियो मेकअप मेन त यहाँ अहिलेसम्म मैले देखाएको छुइनँ म्युजिक भिडियो गर्दाखेरि यस्ता कुराहरू धेरै छन् यहाँनिर अब भर्खर हुँदैछ हाम्रो त्यो हुँदैछ अब हुन्छ होला हामी आशा गरौँ किन भन्दाखेरि हामी अहिले नयाँ नयाँ क्यामेराहरूको विषयमा नयाँ नयाँ हरेक कुराहरू टेक्निकल कुराहरू चाहिँ जोडजामको क्रममा छौँ त्यो भोलि गएर हुन्छ होला आशा गरौँ। र बजेटको कुरा गर्दाखेरि के छ भन्दाखेरि यहाँ किन व्यवसाय हुन सकेन भन्दाखेरि तपाईँले यहाँ नेपालमा गर्दाखेरि पारिश्रमिक पाउँदै र यहाँ गर्दाखेरि पारिश्रमिक पाउने फरक कुरा छ। यहाँ पारिश्रमिक देखिँदैन तपाईँ हामी परिवार भएर मिलेर काम गर्नुपर्छ। मैले नेपालमा एउटा म्युजिक भिडियो डाइरेक्सन गरेँ भने म पैसा यति म लिन्छु भन्छु तर यहाँ मैले गरेँ भने म परिवार भएर काम गर्नुपर्छ त्यहाँ पैसा तोकिनु हुँदैन तोकियो भने त्यो कामै हुँदैन त्यो समस्या छ। र अब मौसु सरले भन्नुभयो नेपाल हङकङमा फिल्म गर्ने कुराहरू भन्दा पनि म के छ भन्दाखेरि जस्तो मैले नेपालमा प्रोडक्सन हाउस दुई वर्ष चलाएँ त्यतिखेर जब मैले छोडेर हिँड्ने बेलामा मलाई हाम्रो डान्स डाइरेक्टर गोविन्द राईले भन्नु सुमन हिँड्यौ भने छेउ लाग्छ बस्यौ भने हेउ लाग्छ त्यसैले कुनै पनि कार्यको लागि चाहिँ कन्टिन्युटी चाहिँदो रहेछ है। हङकङमा बसेर म यति वर्ष काम गर्छु अनि एउटा फिल्म बनाउँछु भनेर त नहुँदो रहेछ तर मैले फिल्म बनाउनको लागि त्यति वर्षसम्म त्यो पिरियडसम्म मैले फिल्म बनाउनको लागि के गरेर के सोचेँ भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब हामी चाहिँ के छ भन्दाखेरि यहाँ बसेर कार्य गर्छौँ अनि मात्रै फिल्म बनाउने मात्रै सपना देख्छौँ तर फिल्म कसरी बनाउने के बनाउने भन्ने कुरामा अध्ययन गर्दैनौँ। हुन त म पनि बम्बईबाट सिकेर आएँ आलोचक मात्रै भएँ किन भन्दाखेरि नेपालको फिल्म जुन जुन कुरा मैले सिकेर आएँ नेपालको फिल्म इन्डस्ट्रीमा म स्पोर्टमा गएँ हेरेँ हेर्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट पाएँ जुनियरलाई गाली गर्ने असिस्टेन्टलाई गाली गर्ने मलाई असिस्टेन्टको कुरा पनि आएको थियो जब त्यो असिस्टेन्टले गाली खाएको देखेर मैले असिस्टेन्ट गर्ने कहिले मनमा आएन नेपालमा मलाई डर लाग्यो त्यस्तो गाली खाएर म काम गर्न सक्दिनँ है। तर के रहेछ भन्दाखेरि काम गर्नको लागि आकार होइन सूक्ष्म हुनुपर्दो सानै हुनुपर्दो रहेछ किनभने अहिले नेपालमा ठुल्ठुला डाइरेक्टर भनिने साथीहरू सबै छाता ओढाएर गाली खाँदै आएकाहरू पनि छन् कोही डाइरेक्ट आएका पनि छन् तर हामी आकार लिएर बस्छौँ आकार लिएर बस्यो भने काम गर्न सकिन्न किनभने सूक्ष्म हुनुपर्छ गिलो जस्तो गिलो हुनुपर्दो रहेछ होइन जता निचोरो पनि त्यतै निचोरिने तर म चाहिँ आकार भएँ आकार भएर हङकङ आइपुगेँ यति भन्दै मेरो दुई शब्द यहाँ तिमीहरू धन्यवाद। हाम्रो नेपालमा किताबलाई नै अहिलेसम्ममा त्यसलाई चाहिँ प्रयोगको रूपमा ल्याएको छौँ भने अहिले हेर्ने हो भने अहिलेको यो एडभान्स भनौँ अब एजुकेसन सिस्टममा चाहिँ फिल्मलाई ल्याएको छौँ हामीले र यो म एउटा शिक्षक र शिक्षाविद भएको नाताले एउटा म शिक्षाविद चाहिँ कसरी भन्छु भने अहिले मैले आफूलाई मलाई किन अहिले हङकङ युनिभर्सिटीले चाहिँ अहिले यो मल्टिकल्चरल एजुकेसनमा चाहिँ मलाई चाहिँ एउटा एडभाइजर रूपमा राख्नुभएको छ र त्यस सम्बन्धी म मल्टिकल्चरल एजुकेसनमा पनि मेरो गहिरो अध्ययन भइरहेछ र यस सन्दर्भमा म के भन्छु भने
फिल्म एकदमै इम्पोर्टेन्ट छ अहिले शिक्षाको लागि, हामीले पढाउनुको लागि, र जुन कुराहरू अहिले उठिरहेछ जस्तै पहिचानको कुरा उठिरहेछ, आफ्नो आइडेन्टिटीको डिग्निटीको कुराहरू उठिरहेछ, एकदमै फिल्मबाटै हो। अहिले हामीले यो फिल्म किन यो लेभलमा उठ्नु सकेको छैन, किन यो भइरहेछ हुनाले हामीले त्यो खालको एजुकेसन नै दिनु सकिरहेको छैनौँ। र यहाँ भन्यो भने हामीले स्कुल लेभलदेखि हामीले हाम्रो नानीहरूलाई फिल्म भनेको कस्तो हुन्छ, फिल्म कसरी बनिन्छ, फिल्मको बारेमा उनीहरूलाई क्रिटिक्स गर्नु सबै कुरा हामी सिकाइसकेको हुन्छौँ। र त्यस कारणले गर्दा उनीहरूले चाहिँ कुन क्वालिटीको कस्तो खालको एजुकेसन चाहिँ उनीहरूले चाहिँ चाहन्छ। र यो अहिले आदिवासी चलचित्रको कुरा उठ्दाखेरि मसँग समय लामो छैन, म अलिअलि मात्र भन्न जान्छु। मैले नवीन दाईसँग पनि भेट हुँदाखेरि कुरा गरिसकेको छु मैले, र हामी नेपालीको लागि एउटा भनौँ न नेपाली पाठ्यक्रममा नेपाली हुँ भनेर हामीले एउटा भनौँ न के अरे पाठ्यक्रममा चलचित्रहरू राख्नुपर्ने कुन राख्नु सकिन्छ दाई भन्दाखेरि उहाँले एकदमै भन्नै सक्नु भएन, अहिले त्यो लेभलमा हामीले बनाउनै सकेको छैनौँ भनिरहेको छ। किनभने हामीले यो के अरे वेस्टर्नहरूलाई हेर्ने भने उनीहरूले इङ्ग्लिस फिल्महरू चाहिँ हामीले भाषा सुनाइ बुझाइ क्रिटिकल थिङ्किङ यो सबैको लागि प्रयोगमा ल्याएको छ, तर हामीले त्यो लेभलमा हामीले उठाउनै सकिरहेको छैन। र मनसिंहज्यूलाई म अलिकति मेरो त्योतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु नेपालबाट, उहाँले जुन बनाउनुहुन्छ भोलि गएर चाहिँ हामीले चाहिँ नेपाली फिल्म भनेपछि चाहिँ खालि एउटा सर्टेन मात्र होइन, हामीहरूको बहुभाषी जुन चाहिँ हाम्रो मल्टिकल्चर छ, हामीहरूको बहुजाति छ, त्यो कुरालाई पनि उठाउनुपर्छ, र त्यो कुरो चाहिँ हामीले क्लासरुममा चाहिँ लिएर जान सक्नुपर्छ। भोलि गएर अहिले हामीहरूको संहिताको कुरा उठिरहेछ, जब हाम्रो चाहिँ संहिता हुनसक्छ त्यतिखेर हामीहरूको शिक्षाको जुन चाहिँ छ नीतिहरू पनि परिवर्तन आउँछ। त्यो क्लासरुममा हामीले पढाउँदाखेरि हामीले विभिन्न जात जातिको हामीले फिल्महरू लगेर पढाउन सक्नु सक्नु परेछ, हामीले त्यो खालको कुराहरू हामीले लान सक्नुपर्ने, त्यो स्ट्यान्डर्डको चाहिँ भन्ने फिल्महरू बनाउन सक्नुपर्छ। र दोस्रो कुरा मैले के कुरा गर्छु भने हामीले जुन यो जातीयताको कुरा गरिरहेको छौँ, हाम्रो पहिचानको कुरा गरिरहेको छौँ, हामीले चाहिँ ज्युजहरूबाट धेरै कुरो सिक्नुपर्छ। अहिले हेर्ने भने हलिउडमा तपाईँले टप टेन के अरे भएन डाइरेक्टरहरू हेर्नुभयो भने जस्तै स्टेभन स्पिलबर्गहरू उनीहरू आइरहेछ, उनीहरूले म्याक्सिमम् ज्युजहरूको जस्तो होलोकस्टको स्टोरीहरू हालेको हालेकै गर्छ उनीहरूले। र त्यस कारणले गर्दाखेरि संसारको मान्छेहरूबाट चाहिँ उनीहरूले चाहिँ ज्युजपछि साइन्टिफिक बिल्डअप भएको छ। त्यस्तै कुरा गर्ने भने हामी जनजातिको इतिहास हेर्ने भने 200 वर्ष छ, 200 वर्षको इतिहास भनेको हाम्रो गोर्खाली इतिहास हो। खै अहिलेसम्म उठाएको हामीले त्यो कुरोलाई उठाउनै सकेको छैन। गोर्खालीको इतिहास उठायो भने वर्ल्डले हामीप्रति जुन चाहिँ हेर्ने दृष्टिकोण त्यो टोटली चेन्ज हुन्छ। र त्यो खालको हामीले कुराहरू चाहिँ हाल्नुपर्छ जस्तो लाग्छ हाम्रो जनजाति फिल्ममा पनि। र अर्को कुरा गर्ने भने हङकङमा के सम्भावना छ के छैन भन्ने कुरा गर्दाखेरि धेरै सम्भावना छ हामीमा, धेरै छ, तर हामीले त्यो लेभलमा चाहिँ हामीले एक्सेसेबल गर्न सक्नुपर्छ। जस्तै मैले मौसमजीलाई पनि धेरै कुरोहरू सेयर गरिरहेको छु, हाम्रो श्याम दाईसँग पनि मैले कुराहरू सेयर गरिरहेको छु। यहाँ हङकङमा इन्डिपेन्डेन्ट फिल्म के अरे फन्डहरू छ, जस्तै हङकङकै यो के अरे हङकङ फिल्म डेभलपमेन्ट काउन्सिलहरू छ, उनीहरूले धेरै फन्डिङहरू दिइरहेको छ, तर हामीले एप्रोच गर्नु सक्नु पऱ्यो, हामीले प्रपोजलहरू बनाउन सक्नु पऱ्यो। र संसारभरिमा पनि धेरै इन्डिजिनस फिल्म के अरे फन्डहरू छ, जस्तै आइटिबिएस भन्ने छ अमेरिकाको, जस्तै के अरे फ्रान्सतिर पनि छ, उनीहरूसँग हामीले प्रपोजल पठायौँ भने उनीहरूले प्रशस्त दिन्छ, उनीहरूले खोजिरहेको छ। जस्तै अहिले भर्खर पनि के भयो भने मैले छिटो छिटो बोल्दैछु होला किन टाइम त्यसले गर्दा, भर्खरै इन्डिपेन्डेन्ट फिल्म एउटा उसले बनाएको छ। त्यो स्टोरी चाहिँ के छ भने यहाँको चाहिँ जस्तै के भने रिफ्युजीसँग सम्बन्धित स्टोरी छ। त्यो चाहिँ कोसँग छ भने मेबी यो के अरे यहाँ हङकङमा के अरे भर्खर के अरे श्रीलङ्काबाट आएको रिफ्युजीसँग चाहिँ रिलेटेड भएको चाहिँ स्टोरी छ। हामीले त्यो खालको स्टोरी पनि हामीले डेभलप गर्न सक्नु पऱ्यो, जसले गर्दा चाहिँ यहाँको हामी नेपाली कम्युनिटी मात्र नभएर अधिकांश यहाँको हङकङको कम्युनिटीमा पनि चाहिँ अडियन्समा चाहिँ पहुँच पुग्ने खालको हामी गर्न सकिन्छ। र अर्को कुरा सम्भावना म कहाँ देख्छु भने जस्तै भर्खरै अब हाम्रो किशन दाईले यहाँनिर काठमाडौँ फिल्म फेस्टिभल ल्याउनु भएको थियो, त्यतिखेर धेरै नेपालीदेखि बाहिरको नन नेपालीहरूले धेरै हेर्नु खोज्नुभएको थियो उहाँहरूले चाहिँ, तर हामीले त्यो लेभलको चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। जस्तै हामीलाई सोधिराखेको हुन्छ नेपाली फिल्म हेर्नु कहाँ पाइन्छ कसो गर्नु पाइन्छ भनेर सोधिराखेको हुन्छ नन नेपालीहरूले पनि, त्यो लेभलको हामीले चाहिँ मार्केट पहुँच पुऱ्याउन सक्नुपर्छ। हामीले त्यो व्यवस्थापन गर्न सक्यो भने धेरै धेरै मार्केट छ, मार्केट छैन राम छ, तर हामीले त्यो लेभलको चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो। र अहिले जुन इस्टाब्लिस भइरहेको छ एचके नेपालीज फिल्म सोसाइटीले होइन, त्यो किसिमले काम गर्यो भने असम्भावना देख्दिनँ म, धेरै सम्भावनाहरू देख्छु। र हामीले अब जस्तै भनौँ अब फिल्महरू ल्याउँछौँ हामी सर्टेन हाम्रै कम्युनिटी बिचमा मात्रै हामीले देखाएर हामी छोड्छौँ, तर त्यसलाई हामीले अब प्रमोट गर्नु सक्नु पऱ्यो यहाँको मार्केटमा पनि।
यहाँको के अरे स्थानीय मार्केटमा पनि कति फिल्महरू राम्रो पनि छ, त्यस्तै हामीले पहुँच गर्नु पुर्याउनु सक्नु पऱ्यो। जस्तै भन्यो भने अहिले युनिभर्सिटीको स्टुडेन्ट्सहरूले नेपाली कल्चर के हो भनेर उनीहरूले हेर्नु खोज्छ। जब यहाँले पाँचवटा युनिभर्सिटीमा मोर देन के अरे 40,000 स्टुडेन्टहरू छ, त्यो मध्येमा हामीले युनिभर्सिटीमा मात्र प्रमोट गर्न सक्यो भने हामी 1,000-2,000 मात्रै अहिले हेऱ्यो भने कति मार्केट हुन्छ, त्यो लेभलमा एक्सेसिबल मार्केटहरू छ नभएको होइन। अनि अर्को कुरा म के भन्छु भने अहिले चाइना र नेपाल एउटा छिमेकी राष्ट्र हो र अहिले चाइनाले एउटा नेपालसँग एउटा भनौँ न एउटा रिलेसनसिप बिल्डअप गर्नु खोजिरहेछ, कल्चरल्ली अब इकोनोमिकल्ली सोसियल्ली गर्नु खोजिरहेछ। त्यो सन्दर्भमा हेरिरहेछ हामी नेपाल र चाइना बिच कसरी हामी चाहिँ इन्ट्रेस्ट बिल्डअप गर्न सकिन्छ भनेर, र त्यो लेभलमा हामी पनि उनीहरूसँग एक्सेसेबल गर्न सकिन्छ। जस्तै कल्चरल एफेयरमा गएर जस्तै मत्स्यजीहरूले पनि नेपालबाट जस्तै भने चाइनाकै अब एमएससीमा त्यहाँ उनीहरूको आइराखेको हुन्छ, उनीहरूसँग पनि कनेक्सन गरिदिनु सक्नुहुन्छ। जस्तै हामी यहाँ हङकङको नेपालीहरू पनि यस्तो छ जहाँ चाहिँ हामी के अरे चिना भूभागमै बसिरहेछौँ, उहाँहरूसँग कसरी यति मैले चाहिँ एउटा एक्सचेन्ज गर्न सकिन्छ भनेर उहाँहरूबाट नै ठुलो फन्डिङहरू छ अहिले चाइनामा पनि, किनभने चाइनाले आफ्नो इन्ट्रेस्ट उता के अरे भनौँ न साउथ इस्ट एसियामा प्रमोट गर्नु खोजिरहेछ भने उनीहरूको पनि यता गर्नु खोजिरहेछ। र हामीले यसरी एक्सचेन्ज गऱ्यौँ भने म मार्केट लट अफ देख्छु, तर त्यो लेभलमा त हामी एक्सेसेबल हुनुपर्छ जस्तो लाग्छ। र म विशेष त म यसमा मेरो केही ऊ छैन होइन, मेरो त्यस्तो अब भने नलेज छैन, तर मेरो स्टडीहरू हेर्दाखेरि धेरै धेरै पोसिबिलिटिजहरू देख्छौँ। हाम्रो नेपाली भनौँ के अरे भाषा साहित्य संस्कृतिलाई हङकङमा इस्टाब्लिस गर्न सकिन्छ। म विशेष गरी शिक्षा क्षेत्रमा लागेको हुनाले मैले चाहिँ हाम्रो नेपाली भाषालाई नेपाली संस्कृतिलाई कसरी हङकङमा इस्टाब्लिस गर्ने हो त्यसको लागि चाहिँ म एकदमै एक्टिभिस्ट भएर चाहिँ म लागिरहेछु र हङकङ गभर्मेन्टसँग बारम्बार कुराहरू उठाइरहेछु र धेरै सम्भावनाहरू छ। हामी नेपालीहरू धेरै क्रिएटिभ छौँ, हामीसँग धेरै नलेजहरू पनि छ, तर त्यो लेभल हामी बिचमै मात्रै राखिरहेछौँ। हामीले त्यसलाई चाहिँ अलिकति भनौँ न हामी बाट नै बाहिर चाहिँ लानु सक्नुपर्छ जस्तो लाग्छ। र अफुसमा हामी नेपालीहरू अहिले हङकङमा आएर जे गरिरहेछौँ हामी दुःख सुख गरिरहेछौँ, राम्रै काम गरिरहेछौँ, अलिकति हामी अहिले अभ्यासको क्रममा छौँ, हामी सिक्ने क्रममा छौँ, तर अब जे होस् यो अब भनौँ अब आउने दिनहरूमा हामी नेपालीहरूले हङकङमा पनि हाम्रो राम्रै एउटा फिल्मिङ क्षेत्रमा होस् चाहे साहित्यमा होस् चाहे शिक्षामा होस् चाहे जुनै पनि क्षेत्रमा होस् राम्रो हामी स्ट्याटस बनाउँछौँ भन्ने मलाई आशा लागेको छ। र मबाट के सहयोग गर्न सक्छु होइन म तपाईँलाई भन्ने म एकदमै तयारी छु र मेरो कुरा यति नै धन्यवाद। धन्यवाद छ आमोद राईज्यू। आजको हाम्रो छलफल समय नै एकदमै महत्त्वपूर्ण भएको छ, अब सिनेमा पनि समयअनुसार नै बनाउनु पर्ने देखिन्छ यो हङकङमा, कि अब 10 बजीसम्मको हाम्रो हल हो नागेर पर्खेर गयो। र आज यहाँ मैले पछिल्लोचोटि बोल्दै गर्दा यहाँहरूलाई मैले सूचना प्रवाह गर्नु पर्दाखेरि अब यो एचके नेपाली फिल्म सोसाइटी भन्ने एउटा सङ्गठन भनौँ अथवा एउटा समूह अथवा एउटा संस्था भनौँ, यसलाई चाहिँ हामीले इस्टाब्लिस गर्नै पर्ने आजको यो छलफलले मलाई लागेको यो छलफलले जन्माएको सम्भावना यो देखेँ। त्यसैले यसको लागि हामी हाम्रो आफ्नै भाइबर ग्रुपमा हामी सदस्यहरू छौँ, अब तत्काल कति सक्दो चाँडो हुन्छ यसलाई तदर्थ समितिको रूपमा अगाडि बढाउनुपर्छ, त्यसको तदारुकता म दिन्छु। र यहाँ अहिले हामी उपस्थित भएका हङकङका सिनेमा कर्मीहरू त्यो एचके नेपाली फिल्म सोसाइटी भन्ने फाइबर ग्रुपमा कति छौँ छैनौँ र यहाँहरूको साथीहरू कति हुनुहुन्छ तपाईँहरूले त्यसमा जोडिदिनुहोला र आफ्नो परिचय पनि राखिदिनुहोला र म लगायत तपाईँ हामी सबै मिलेर यसलाई एक किसिमको उचाइ र एउटा आकार दिनुपर्छ भन्ने एउटा सूचना अथवा एउटा आग्रह गर्दै आजको कार्यक्रम अनौपचारिकताभित्र औपचारिकता औपचारिकताभित्र अनौपचारिकता जस्तो पारलाई पनि एकदमै उपलब्धिमूलक रहेको मलाई महसुस भयो र यहाँहरूले पनि सौहार्दपूर्वक मैले हङकङमा देखेको थुप्रै नेपाली कार्यक्रमहरू नेपालीहरूको कार्यक्रमहरूभन्दा बौद्धिक कार्यक्रम मैले आजको कार्यक्रम देख्न पाएँ, यसमा म बहुत खुसी छु। यो मेरो लागि ठुलो उपलब्धि भयो जो चाहिँ सिनेमासँग सम्बन्धित सिनेमालाई शुभचिन्तकहरू जो यहाँहरू उपस्थित हुनुभयो र यहाँहरूले आफ्नो सार्वजनिक विचार मन्तव्यहरू राख्नुभयो यो कुरो साक्षिक रूपमा नेपालमा अहिले सक्रिय महोत्सव दाईले पनि देख्नुभयो। अब पहिचानको कुरा थियो, अब हङकङको पहिचान सम्भवतः यही हुनसक्छ अहिले उहाँले भन्नुहुन्छ,
पहिचान थुप्रै किसिमको छ, तर हङकङी फिल्म मेकरहरूको पहिचान यहाँको पाबन्दीहरू उहाँले बुझिसक्नु भएको छ, रिपोर्ट गर्नुभएको छ भन्दै म अहिले बिदा लिन चाहन्छु। र आजको कार्यक्रमको के कस्तो रह्यो र एउटा साक्षीको रूपमा माउ छेताईलाई म माग दिन चाहन्छु। धन्यवाद महसुस। म पनि छोटो समय मात्रै लिन चाहेँ यहाँहरू समक्ष। मैले मेरो चाहिँ नरे युनिटको केही मित्रहरू पनि देखिराखेको छु, जस्तो कलाकार डेबी गुरुङ हुनुहुन्छ, एकचोटि उठेर हात लगाइदिनुहोस् डेबी गुरुङ, म कलाकार हुनुहुन्छ, गुरुङ चलचित्र थुप्रै चलचित्रहरू फेरि छोड्नु भएको छ। त्यस्तै गरी नरे चलचित्रका नायक तथा गायक नर्जन गुरुङ, उहाँले सधैँ अगाडि र म कति पनि ढिलो नगरिकन तपाईँहरूले सरसर्ती राख्नुभएको कुराहरू मैले यहाँ राखेको छु, टिपेको छु। हङकङमा रहेर जुन किसिमको उत्साह उमङ्ग छ यहाँहरूको, त्यो उमङ्ग र उत्साहलाई नमार्नुहोस् मेरो पहिलो सुझाव यहाँहरूलाई। मैले खासै यहाँहरूको यहाँ ठुलो समस्या मैले केही पनि देखिनँ। दुईवटा समस्या मात्रै मैले यहाँ के देखेँ भन्दाखेरि, एउटा कामको व्यस्तता, कामले गर्दाखेरि फुर्सदै पाइँदैन, सिनेमाको लागि कहाँ हिँड्नु भन्ने खालको कुरा, र अर्को कुरो पैसा चाहिँ महँगो रूपमा चाहिँ पैसा खर्च हुन्छ भन्ने खालको कुराहरू, मैले दुईवटा कुराहरू मात्रै देखिराखेको छु। नत्र प्रविधि र प्राविधिकको रूपमा यहाँ एक सय एक भनौँ न विभिन्न व्यक्तित्वहरू, प्राविधिक र प्रविधिको रूपमा यहाँ तपाईँहरू सम्पूर्ण पूर्ण व्यक्तिहरू मैले देखिरहेको छु। त्यसले गर्दाखेरि तपाईँहरूसँग कथा तपाईँहरूलाई समस्या छैन, तपाईँलाई क्यामरा पर्सन समस्या छैन, डाइरेक्टर तपाईँलाई समस्या छैन, तपाईँहरूलाई केही समस्या छ जस्तो मैले देख्दिनँ। र बजेटको हिसाबले पनि अघि नै निमलजीले भन्नुभयो, खासै ठुलो बजेट चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन। किन म कसरी यहाँलाई चाहिँ सुझाव दिन चाहन्छु भन्दाखेरि, अहिले सुरुवातमा यहाँले ठुलो एउटा बजेटको चाहिँ चलचित्र निर्माण गर्नुभयो भने अनि समस्या बजारकै आउँछ। अघि नै धेरै मित्रहरूले भनिसक्नु भएको छ बजारको समस्याको विषयमा। र अर्को कुरो, तपाईँहरूले कथा निर्माण गर्दै नै पनि अब तपाईँहरूले डकुमेन्ट्रीको हिसाबले पनि जान सक्नुहुन्छ। तपाईँहरू एउटा क्यामेरा लिएर एकजना डाइरेक्टर अथवा एकजना क्यामेरा पर्सन मात्रै हिँड्दाखेरि पनि त तपाईँहरूको एउटा डकुमेन्ट्री निर्माण त गर्न सक्नुहुन्छ। 2 वर्ष लगाएर गर्नुहोस्, 5 वर्ष लगाएर गर्नुहोस्। तपाईँहरूको धेरै व्यक्तिहरू समावेश हुँदाखेरि समयको अभाव हुने त हो। तपाईँहरू त्यस्तो खालको विषयवस्तु चुज गर्नुहोस् होइन, त्यस्तो खालको विषयवस्तु चाहिँ तपाईँहरूले चाहिँ लिनुहोस् जहाँ थोरै कलाकारले पनि हुने, थोरै कलाकारले पनि त्यो चलचित्रलाई चाहिँ पूर्ण हुने खालको चाहिँ कथाहरू चाहिँ लिनुहोस्। अनि अर्को कुरो, जस्तो यहाँ हङकङबाट चाहिँ गभर्मेन्टबाट पनि केही सहयोग हुन्छ, यहाँको राज्यले पनि केही सहयोग गर्छ भन्ने खालको कुराहरू त अघि नै आमोजीले भनिसक्नु भएको छ। तपाईँहरूलाई त धेरै सहयोग रहेछ। आदिवासी जनजाति मातृभाषी प्रबन्धन समितिले नेपालमा केही रकमहरू मात्रै दिने गरेको छ केही समय अगाडिबाट, अहिले पनि राज्यले अलिकति सुविधा दिएको छ, तर यहाँ हङकङमा त तपाईँहरूले त पूर्ण रूपमै सहयोग गर्ला, एकचोटि त्यो पनि हेर्नुहोस्। म त त्यो सम्भावनाहरू देख्छु। अनि जस्तो मैले यहाँ कतिपय यङ भाइहरू देखिरहेको छु, उहाँहरूको सवालमा पनि जस्तो म यो अब पहिचानको विषयमा जाँदाखेरि पहिचानको कुराहरूमा जाँदाखेरि मैले चाहिँ धेरै लामो बोल्नुपर्छ होला, तपाईँहरूसँग पनि छलफलमा चाहिँ राखौँ भन्ने मैले सोचिरहेको थिएँ। चलचित्रको भाषा निर्माणको कुराहरूदेखि लिएर क्यामेरा पर्सनको कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ छलफल गरौँ भन्ने सोचिरहेको थिएँ, तर हङकङमा चलचित्रको सम्भावना र चुनौती जुन किसिमको छलफल थियो त्यो छलफलकै क्रम पनि आज उपलब्धिमूलक रह्यो, र मैले चाहेको एउटा पहिचानको विषयमा चाहिँ हामी सम्भवतः समावेश अब छलफल गर्न सक्दैनौँ होला। र म नयाँ भाइहरू अथवा जो चलचित्रमा आउन चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू नयाँ सोच लिएर चाहिँ चलचित्रमा आउनुहोस्। नयाँ सोच भनेको अब त्यो हुनै नसक्ने खालको सोच होइन कि, तपाईँहरूको सोच नयाँ चाहिँ चलचित्र लिएर आउनुहोस्। 60s 70s बनेको हिन्दी सिनेमाको नक्कल गरेर
होइन अब केही समय अगाडिको नेपाली सिनेमाहरूको नकल गरेर त्यसरी चाहिँ सिनेमा चाहिँ तपाईँहरू लिएर नआउनुहोस्। तपाईँहरूको सोच अहिलेको युवाहरूको अहिलेको समयको अहिलेको अघि नै पनि कतिपय वक्ताहरूले भनिसक्नु भएको छ हामी कुन समस्यामा छौँ कुन मुद्दामा छौँ हाम्रो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो गौरवका कुराहरू छन् गौरव गाथाका कुराहरू चाहिँ छन् हाम्रा पौराणिक ऐतिहासिक विषयवस्तुका कुराहरू चाहिँ छन् तिनै ऐतिहासिक पौराणिक कुराहरूलाई लिएर हाम्रा कथा व्यथाहरूलाई चाहिँ तपाईँहरूले सुन्नुहोस्। अनि जस्तो क्यामरा पर्सनहरूको कुराहरूमा पनि म त्यही भन्छु तपाईँहरूले दृश्य राम्रो मात्रै खिचेर राम्रो दृश्य कैद गरेर मात्रै तपाईँहरू क्यामराम्यान हुँदैन। तपाईँहरूले जुन किसिमले डाइरेक्टरले चाहेको कथालाई न्याय गर्नुहुन्छ जसरी एउटा कथा अगाडि बढाउनको लागि तपाईँले खिच्नुहुन्छ तपाईँहरू वास्तविक क्यामराम्यान त्यतिखेर हुन्छ। तपाईँहरूले राम्रो खिचेँ मैले साह्रै राम्रो सर्ट खिचेँ भन्दैन हुँदैन तपाईँहरूले त्यसले गर्दाखेरि तपाईँको कथा तपाईँको निर्देशकको सोचहरू मर्न सक्छ तपाईँ क्यामरा पर्सनहरू हाबी हुनसक्छ कथामा सिनेमामा त्यसले गर्दाखेरि तपाईँको डाइरेक्टरको सोच के हो त्यो सोचलाई तपाईँले गहन अध्ययन गर्नुहोस् क्यामरा पर्सन मित्रहरूको कुराहरू र अर्को कुरो यदि यहाँ एडिटर साथीहरू हुनुहुन्छ भने एडिटरमा जस्तो हामी सुर र तालको कुराहरू गर्छौँ एडिटिङमा पनि त्यही कुराहरू समावेश गर्न सकिन्छ। ती कुराहरू अलिक धेरै बुझ्दै गएपछि तपाईँहरूको तपाईँहरूले पक्कै पनि प्रवेश पक्कै पनि समावेश गर्नुहुन्छ होला अनि त्यो सुर र तालका कुराहरू त्यो रिदमहरू चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनुहुनेछ। यति भन्दै आजको यो बसाइ अत्यन्तै उपलब्धिपूर्ण भएको मैले ठानेको छु र यो हङकङ यहाँसम्म आउनको लागि हामीलाई नरी चलचित्रका निर्माता अर्कजीले सहयोग गर्नुभयो र यो क्रममा तपाईँहरूसँग बसी बिहालो तपाईँहरूको कुरा र मेरो केही कुराहरू राख्ने मौका हङकङ एचके नेप्लिज फिल्म सोसाइटीले यो जुन प्रदान गर्नुभयो त्यसको लागि म हाम्रो कृष्णजी भयो हाम्रो मौसमजी भयो लगायत यो स्थानको लागि चाहिँ नवबुद्ध समूह नवबुद्ध क्लबलाई म हार्दिक धन्यवाद टक्राउँदै आगामी दिनहरूमा तपाईँहरूको यदि कुनै जिज्ञासा छ भने मैले कुरा गर्न सक्ने खालको जिज्ञासा छ भने बाहिर कहीँ कतै चिया भेटमा जता पनि म तपाईँहरूसँग चाहिँ बसेर कुराकानी गर्न म तयार छु। यति भन्दै यहाँहरूको बाँकी समय शुभमय रहोस् भन्दै म यहाँबाट छुट्टिन चाहन्छु। धन्यवाद। लु अब अघिको कार्यक्रम सकियो यो खानापिनाहरू मिठो छ सबैजनाले लिनुहोला भावना पात्रहरूले